दर्शकवृन्द नमस्कार। स्थानीय तह निर्वाचन मिशन 753 अन्तर्गत रहेका छौं। स्थानीय तह निर्वाचनको मत परिणाम र अहिलेसम्म मतगणना प्रक्रिया अगाडि बढ्दै गर्दा देशभरको चुनावी अवस्था के छ हामीले यहाँहरूलाई निरन्तर जानकारी गराइरहेका छौं। अहिलेसम्मको अवस्था हेर्ने हो भने नेकपा एमालेले 33 स्थानमा विजय हासिल गरिसकेको छ। त्यसैगरी नेपाली कांग्रेसले 34 स्थानमा विजय हासिल गरेको छ भने माओवादी केन्द्रले 22 स्थानमा जित हासिल गरिसकेको हामीले जानकारी पाएका छौं र एकीकृत समाजवादीको हकमा निर्विरोध चयन भएका 2 स्थानमा विजय हासिल गरेको भन्ने जानकारी हामीले प्राप्त गरेका छौं र अहिलेसम्मको अवस्थामा नेकपा एमालेले 171 स्थानमा अग्रता लिइरहेको देखिन्छ। नेपाली कांग्रेसले 260 स्थानमा अग्रता लिइरहेको छ भने माओवादी केन्द्रले 105 स्थानमा अग्रता लिइरहेको छ। जसपा नेपालले 33 स्थानमा अग्रता लिँदा लोसपाले 14 स्थानमा अग्रता लिइरहेको छ र एकीकृत समाजवादीले 16 स्थानमा अग्रता लिइरहेको छ। यो चुनावी मत परिणामलाई हामी यहाँ निरन्तर अपडेट गराइरहनेछौँ। देशभर रहनुभएका हाम्रा टिभी जर्नलिस्टहरूसँग पनि हामी पछिल्लो ताजा मत परिणाम आउने बित्तिकै उहाँहरूसँग पनि जोडिनेछौँ र अबको क्रममा भने हामी संवादको क्रमलाई अगाडि बढाउँछौँ। पछिल्लो स्थानीय तहको निर्वाचन प्रक्रिया, मत परिणाम र यसमा सञ्चार क्षेत्रले निर्वाह गरिरहेको भूमिकामा केन्द्रित भएर हामी कुराकानी गर्न लागिरहेका छौँ। यति बेला हामीसँग स्टुडियोमा वरिष्ठ पत्रकार निर्मला शर्मा हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। यहाँलाई स्वागत छ निर्मलाजी। धन्यवाद धेरै धेरै सुषमाजी। अब यहाँले लामो समय पत्रकारिता गर्नुभएको, म त सुरुमा तपाईले एउटा राख्नुभएको स्ट्याटसबाटै अगाडि बढ्न मन लाग्यो। मैले स्क्रिनशट पनि गरेर राखेको छु। यहाँले जसरी चाहिँ अहिले नेताहरूले कहाँ गएर भोट गर्नुभयो भन्ने प्रसङ्ग सञ्चार क्षेत्रले जोडतोडका साथ मतदानको दिन त त्यसलाई नै प्राथमिकता दिएको थियो। त्यो विषयलाई लिएर पनि आफ्नो बारेमा कलम चलाउनु भएको, लेख्नु भएको देखिएको हिसाबले के कुरालाई इङ्गित गर्न खोज्नु भएको अलिकति त्यो तपाईँले भन्न खोजेको अभिव्यक्ति प्रस्ताइदिनुहोस् न। हस्, धन्यवाद सुषमाजी। हुन त हामी निर्वाचन लामो प्रक्रियामा निर्वाचन अगाडि अहिले मतदान भइसकेपछि गणनाको अवस्थामा सञ्चारकर्मीहरूले धेरै नै दुःख गरेर काम गरिराख्नु भएको छ। त्यसको त मैले प्रशंसा नै गर्नुपर्छ। नेपालको मिडियामा चाहिँ सञ्चार माध्यमहरू एकदमै धेरै बढेका छन्, पत्रकारको सङ्ख्या पनि बढेको छ। तर मिडियाबाट आउने गुणात्मक कन्टेन्टमा चाहिँ एउटा पाठकले त्यति धेरै परिवर्तन महसुस गर्न नसकेको हो कि भन्ने मलाई लागेर, हुन त म अहिले डे टु डे रिपोर्टिङमा छैन, त्यति सजिलो त छैन मैले भनेको जस्तो मिडियालाई चाहिँ गुणात्मक फड्को मारेको देखाउनलाई अप्ठ्यारो पनि छ होला, अथवा अनलाइनहरूमा पनि त्यो छ होला। तर मलाई चाहिँ त्यो निर्वाचनको दिन आइज एउटा म पनि एउटा मतदाता, म पर्यवेक्षण गर्न 1-2टा ठाउँमा पनि म गएको थिएँ। एउटा चाहिँ सञ्चारकर्मीको हिसाबले चाहिँ मैले 52 सालमा मैले पत्रकारिता सुरु गरेको। जति बेला हामीसँग प्रिन्ट मिडिया अनि सरकारी टेलिभिजन र रेडियोहरू थियो, अनि त्यसमा अनलाइनहरू त थिएन, अरू प्राइभेट रेडियोहरू पनि थिएन। हामी भनेको एकदम प्रिन्ट मिडियामा हामी भर पर्थ्यौँ। अनि हामी त्यति बेला के गर्थ्यौँ भने अब हाम्रो बेलुकाको एसाइनमेन्ट के हुन्थ्यो भने भोलि बिहान को कहाँ जाने भन्दा चाहिँ अब वरिष्ठ नेताहरू जुन अहिले उहाँहरू हुनुहुन्छ क्या, जति बेला मैले काम गर्दाखेरि आज 27 वर्ष लागेछ, अनि उहाँहरूले कहाँबाट मत दिँदै हुनुहुन्छ उहाँहरूको फोटो लिन चाहिँ। अनि हामी फोटो रिपोर्टर र फोटोग्राफर छुट्टी हुन्थ्यो त्यति बेला। अनि त्यति बेला अझ गाह्रो थियो, अहिले त फोटो खोज्न फेरि गाह्रो छैन। अनि हामी त त्यो फिल्डमै पुग्नु पर्थ्यो, अनि हाम्रो फोटोग्राफर लिएर हामी त्यहाँ पुग्थ्यौँ। टेलिभिजनको हकमा पनि त्यही हो, म त प्रिन्ट मिडियाबाट सुरु गरेको। अनि के लेखिन्थ्यो भने फलानु पार्टीको वरिष्ठ नेताले चाहिँ यति बजे यहाँ यो मतदान केन्द्रबाट मत हाल्नुभयो भन्ने न्युज चाहिँ हामीले कभर गर्थ्यौँ। त्यो नै मेन न्युज हुन्थ्यो। र अहिले आएर मलाई चाहिँ जस्ट एउटा लागेको कुरा मैले सोसियल मिडियामा मैले लेखेको हो। मलाई त्यो अहिले पनि उस्तै लागेर चाहिँ खासै परिवर्तन चाहिँ हुन नसकेको रहेछ हाम्रो। अब तपाईँको बुझाइ त्यो भयो, मैले आफ्नो बुझाइमा भन्दै गर्दा 27 वर्ष अगाडि जहाँ गएर त्यो नेतृत्वको भूमिका जसले निर्वाह गरिरहनु भएको छ राजनीतिक दलले, त्यही गएर अहिले पनि भोट हाल्नुहुन्छ कि त्यही पालिकामा आफू जन्मिएको ठाउँ भन्नुहुन्छ, त्यही स्थानीय तहमा अझ आफू पढेको स्कुलमै पढेको मतदान केन्द्रमा हाल्नुहुन्छ हैन। उहाँहरू यो 27 वर्षको अवधिमा तपाईँको अवधि जोडेर भनेकै कति पटक त्यो ठाउँमा फर्केर जानुभयो होला चुनाव भन्दा बाहेक? म त त्यो के भन्छु भने 27 वर्ष हामीले पत्रकारले जो देशका सबै जसो ठुला दलका नेतालाई चाहिँ हामी फलो गर्थ्यौँ नि, आज 27 वर्ष पनि व्यक्ति पनि हुनेछन्। फेरि व्यक्तिमा पनि परिवर्तन भएको छैन। मैले भनेको व्यक्तिमा नि परिवर्तन भएको छैन। अब मतदान केन्द्र जिल्लाको हकमा भन्यो भने चाहिँ अब के छ भने एउटा भौगोलिक हिसाबले आफ्नो निर्वाचन क्षेत्र जहाँ चाहिँ चुनावका लागि चाहिँ त्यो निर्वाचन क्षेत्र चाहिँ राखिरहने त्यो परम्परावादी सोच अहिले पनि छ।
अब देशको राष्ट्रिय नेता भइसकेपछि देशका हरेक त्यो जिल्लामा मात्रै होइन हरेक नागरिकको घर घरमा पुग्नुपर्छ नि त उहाँहरू त होइन र हामीले मानेको त। तर त्यो निर्वाचन क्षेत्र मात्रै मेरो निर्वाचन क्षेत्र भन्यो भने त राष्ट्रिय नेता चाहिँ कसरी हुन्छ र? त्यस कारणले त्यो प्रवृत्ति चाहिँ धेरै दलहरूमा राजनीतिक प्रवृत्ति भन्छु म चाहिँ, त्यो प्रवृत्ति अहिले पनि छ। हिजोको दिनमा जसरी आश्वासनको पोका लिएर आफ्नो गृह जिल्ला पुगेका नेताहरू आज पनि त्यसरी नै जानुपर्ने होइन, अनि आज पनि त्यहीँ गएर मत माग्नुपर्ने, विश्वास पनि त्यहीँका जनताले गर्नुपर्ने, तर फेरि उहाँहरू चाहिँ केन्द्रमा मात्रै सीमित हुने, त्यो पनि आफ्नो स्ट्याटस जुन छ त्यसलाई कायम राख्नको लागि पार्टीभित्रै लड्ने, पार्टी फुट्ने, फेरि पार्टी जोड्ने यो क्रम देखिरहेको छ नि। यसलाई चाहिँ कसरी हेर्नु? अब मलाई चाहिँ के भन्छु भने राष्ट्रिय नेतृत्व, राष्ट्रिय नेता भइसकेपछि चाहिँ उहाँले देशकै बारेमा चाहिँ चिन्ता गर्नुपर्छ भन्ने लाग्छ मलाई। देशकै बारेमा चिन्ता गर्नुपर्छ। हुन त आफ्नो अहिले के छ भने आफ्नो निर्वाचन क्षेत्र चाहिँ रिजाइराख्नुपर्ने राजनीतिक प्रवृत्ति छ नि, त्यो चाहिँ कता कता अहिले पनि त्यो परम्परावादी भूमिकामै छ, त्यो चाहिँ हट्नुपर्छ भन्ने लाग्छ मलाई। एउटा राष्ट्रिय नेतृत्व भइसकेपछि त्यसले राष्ट्रकै देशकै बारेमा चिन्ता लिनुपर्छ, त्यो परम्परा पनि हट्न सकेको छैन अहिले पनि। हजुर, अब पछिल्लो मत परिणामको कुरालाई गरौँ होइन। अहिले चुनावमा प्रतिस्पर्धामा जसरी युवा उम्मेदवारहरू पनि होमिनु भएको छ, उहाँहरू फेरि कुनै दलभित्र जोड्यौँ भन्दा पनि होइन, विकल्प खोजिरहेका छन् नेपाली जनताले। हामी स्वतन्त्र भएर अगाडि आउँछौँ, एजेन्डा चाहिन्छ, दल होइन भन्ने देखियो नि। अहिलेको मत परिणाम कसरी हेरिरहनु भएको छ? मत चाहिँ परिणाम चाहिँ आइसकेका छैन, सुरुवात अग्रताले पनि केही सङ्केत त गर्छ। अग्रता पनि एकदमै थोरै मतमा चाहिँ मात्रै हामीले काउन्ट भइरहेछ कि। अब मलाई लाग्छ काठमाडौँकै एक्जाम्पल हामी उदाहरण दियौँ भने काठमाडौँमा चाहिँ 1,80,000 जति मत खसा छ भने 1,70,000 मत त गर्नै बाँकी छ नि त। त्यस कारणले यो अहिलेको सुरुवाती बिहानीले दिनको सङ्केत गर्छ, त्यसलाई चाहिँ म पनि स्वीकार गर्छु। तर पनि यो परिणाम चाहिँ हामीले अहिले नै आङ्कलन गर्ने बेला चाहिँ भइसकेको छैन। यसमा परिवर्तन अझै आउन सक्छ, उथलपुथल हुन सक्छ भन्ने नै तपाईको? उथलपुथल त 3 जना मध्ये 1 जना आउने हो मलाई लाग्ने चाहिँ। तपाईँ काठमाडौँ महानगरपालिकामा केन्द्रित हुनुभयो, समग्र देशकै अवस्था हेर्दै गर्दाखेरिका कतिपय ठाउँमा त विजयी उम्मेदवारहरू घोषणा पनि भएको स्थिति देखिन्छ, त्यसलाई पनि मूल्याङ्कन गर्दाखेरि अब काठमाडौँको हकमा बाहेक धेरैजसो जिल्लाहरूमा चाहिँ अथवा अरू महानगरपालिका नगरपालिकामा चाहिँ दलभित्रकै व्यक्तिहरू जसले चाहिँ उहाँहरूले आफूलाई स्वतन्त्र उम्मेदवारको रूपमा चाहिँ उठाउनु भएको छ, उहाँहरूले लिड पनि गर्नुभएको छ, केही ठाउँमा जित्नु पनि भएको छ। त्यसले गर्दा चाहिँ मलाई के लाग्छ भने दलहरूले उम्मेदवार दिँदाखेरि चाहिँ नागरिकका कुरा भन्दा पनि नेतृत्वमा कहाँ भन्दा चाहिँ कोही बालुवाटार आउनुपर्ने, कोही चाहिँ बालकोट पुग्नुपर्ने, कोही चाहिँ खुमलटार पुग्नुपर्ने अवस्था चाहिँ छ नि, त्यसले चाहिँ देखाएको एउटा चाहिँ हो क्या यो चाहिँ। हजुर, स्थानीय तह निर्वाचनको हकमा अब आफ्नो ओडामा कसले जित्यो भन्ने मात्रै कुराले पनि अर्थ राख्छ नि त्यहाँको स्थानीयलाई त होइन। त्यहाँ पनि हामीले हेर्न सक्छौँ स्वतन्त्र उम्मेदवारले जित हासिल गरिरहेको अवस्था छ। पक्कै नेपालीहरूले परिवर्तन चाहेको हो भन्ने कुरा हामी चाहिँ स्थानीय तहको निर्वाचनको कुरा गर्दाखेरि के संसारभरि नै के भन्छ, निर्वाचन स्थानीय तहको निर्वाचनमा दल भन्दा पनि आफ्नो घर अगाडि चाहिँ कसले धेरै काम गर्छ। हुन त त्यो दलको प्रवृत्ति दलबाट समर्थन नभई त जित्न पनि धेरै गाह्रो छ, तर पनि त्यो घर गाउँको जनताले मन पराएकै मान्छेले जित्छ। त्यस कारणले त्यो स्थानीय तहको निर्वाचनमा सकेसम्म चाहिँ त्यहाँको जनप्रतिनिधि छान्ने अथवा त्यो उम्मेदवार को बनाउने भन्ने कुरा पनि त्यहीबाट नि दलहरूमा पनि त्यही नगरमा होस् जिल्लामा त्यहाँबाट छानिनुपर्छ भनेर भनिन्छ नि। त्यस कारणले घर दैलोको सरकारको प्रतिनिधि भनेको नागरिकले नै छान्न सक्छ भन्ने लाग्छ मलाई। त्यस कारणले त्यसलाई हामीले त्यति धेरै अनौठो चाहिँ रूपमा लिनु पर्छ जस्तो मलाई लाग्दैन। जो एकदमै घर गाउँमा घुमेको छ, घर गाउँको समस्या बुझेको छ, त्यस्तै व्यक्तिले जितिरहेछन् कि। यहाँ नेपाली राजनीतिक दलहरूलाई आफ्नो चुनाव चिन्हमा पनि एकदमै गर्व छ नि। पार्टी फुट्दाखेरि चुनाव चिन्ह पनि लैजाला कि भन्ने दम्ब छ नि, त्यो दम्बले खासै अर्थ त राख्दैन रहेछ नि त होइन। एउटा नयाँ चुनाव चिन्ह लौरो बोकेर पनि त स्वतन्त्र भएर अगाडि त आउन सक्ने रहेछ। हजुर, त्यो भनेको सबै देशभरिको हकमा चाहिँ नहोला होइन, किन भन्दा पुरानो दल पुरानो चिन्ह भनेको काहीँ न काहीँ मान्छेहरूलाई एउटा चाहिँ छाप परेको हुन्छ। तर अब अहिलेको नयाँ जेनेरेसनमा चाहिँ अलिकति व्यक्ति पनि हेर्ने प्रवृत्ति चाहिँ छ। त्यो जुन कुरा नराम्रो पनि होइन, जसले काम गरेर देखाउन त टाइमै लाग्छ नि होइन। अब गर्छु भनेर एजेन्डा लिएर जानु र फेरि 5 वर्षपछि पनि जुन भनेका उद्देश्यहरू जुन आफूले राखेका एजेन्डाहरू कार्यान्वयन गर्न सक्छ सक्दैन भन्दा चाहिँ त्यहाँ पनि एकदमै धेरै कठिन छ काम गर्नलाई। हामी दलीय व्यवस्थामा चाहिँ हामीले स्वतन्त्र उम्मेदवारहरूले जितेर काम गर्न सक्छन् भन्ने कुरामा पनि हामीलाई कहाँ कहाँ शङ्का चाहिँ लाग्न सक्छ। तर पनि दलभित्र पनि राम्रो छवि भएका व्यक्ति जसले काम गर्न सक्छन् युवाहरूलाई चाहिँ उहाँले स्थान दिनुपर्छ भन्ने चाहिँ काहीँ न काहीँ म्यासेज चाहिँ दिएको छ।
अब नेपाली राजनीतिमा सदैव बारम्बार उठ्ने कुरा के अब युवाहरूले चाहिँ नेतृत्व चाहिँ लिन सक्नुपर्छ, अगाडि बढ्नुपर्छ, अब आफूले नेतृत्व लिइसकेकाहरूले पुस्तान्तरण गर्नुपर्छ, हस्तान्तरण गर्नुपर्छ भन्ने आवाज उठ्छ। अझै पनि त्यो हुन सकेको छैन। अहिले पनि केपी शर्मा ओली, शेरबहादुर देउवा उहाँहरूलाई नै युवा नेताको रूपमा पहिचान गरेरै नेतृत्व लिइरहनु भएको स्थिति देखिन्छ। यो किन वास्तवमा हस्तान्तरण हुन नसकेको? यो हाम्रो देशका सबै दलको प्रवृत्ति चाहिँ यही नै देखियो। कम्तीमा पनि कुनै कुनै दलमा चाहिँ पहिला किन उमेरको हदबन्दी पनि राखेको थियो, तर अब अहिले त्यो हदबन्दी पनि छैन। अब चाहिँ युवाहरूलाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने म्यासेज चाहिँ अहिलेको के स्थानीय निर्वाचनले दिएको छ। अब चाहिँ दलको नेतृत्वले सोच्नुपर्ने कुरा हो यो चाहिँ। अब चाहिँ एउटा आइज सल्लाहकारको रूपमा, आइज संरक्षकको रूपमा रहेर दलमा रहेका नेतृत्वहरूले पनि पुस्ता हस्तान्तरण चाहिँ गर्नुपर्छ भन्ने चाहिँ देखाएको छ अलिकति नेपाली। यहाँनिर मलाई जोड्न मन लाग्यो बालेन शाहको क्रेज भनेर, किनभने उहाँले एज अ ऱ्यापर चाहिँ आफ्नो एउटा बेग्लै एउटा सीमित युवा वर्गमा क्रेज बनाउनु भएको। ऱ्याप गीतहरू सबैले मन पराउने, सबैले सुन्ने भन्ने हुँदैन, त्यो सुन्ने एउटा सीमित वर्ग छन्। तर चुनावी प्रतिस्पर्धा हेर्दै गर्दाखेरि चाहिँ बालेन शाह सबैको नजरमा पर्यो। देशभरिले सामाजिक सञ्जाल हेर्ने हो भने त बालेन शाहले नै कब्जा गरेको स्थिति देखिन्छ। किन बालेन शाह यसरी अगाडि आयो होलान्, किन बालेन शाहलाई रुचायो होलान्, यो के हामीले मूल्याङ्कन गर्न सक्छौँ? मलाई चाहिँ के लाग्छ भने नि अब अहिले हामी इन्टरभ्यूहरू सुन्दाखेरि चाहिँ बालेन शाहले चाहिँ 1 वर्ष 2 वर्ष अगाडिदेखि नै उहाँले तयारी गर्नुभएको थियो। किनभने उहाँसँग दल छैन नि त। स्वतन्त्र उम्मेदवारको रूपमा चाहिँ उहाँले म यो देशको सबैभन्दा ठुलो महानगरपालिका त ठुलो होइन, पोखरा महानगरपालिका ठुलो छ, तैपनि एउटा सबैको केन्द्रबिन्दु रहेको काठमाडौँ महानगरपालिकाको मेयर बन्छु भनेर उहाँले चाहिँ 1 वर्ष 1.5 वर्ष अगाडिदेखि उहाँले प्लान बनाउनु भएको। तर दलको हकमा चाहिँ दल पहिला लाग्ने, दलको तयारी झन् लामो समयदेखि हुन्छ, तर व्यक्तिगत हकमा हेऱ्यो भने त दलले एकदमै ढिलो डिसिजनहरू गरिरहेको थियो नि त। 1 महिना अगाडि चाहिँ उम्मेदवारहरू छनौट भएको थियो, 10 दिन हप्ता दिन अगाडि मात्र पनि भएको थियो। त्यसकारणले व्यक्तिले आफूले क्याम्पेन गर्ने समय चाहिँ नभएको होला, दलहरूले त क्याम्पेन गरिराख्नु भएको थियो। त्यसकारणले त्यही कारणले पनि बालेन शाहको चाहिँ एउटा कलाकारको हिसाबले पनि उहाँको क्रेज अनि यङ पनि भएको भएर, तर त्यतिकै दलप्रति पनि वितृष्णा छ भन्ने चाहिँ मलाई लाग्दैन। किनभने हामीले यो प्रजातन्त्रमा हामीले निर्दलीयता हटाएर बहुदलीय व्यवस्था त हामीले ल्यायो नि होइन, त्यसमा चाहिँ त्यसकारणले हामीले फेरि अब यो दलको काम छैन भन्नु चाहिँ अहिलेको अवस्था हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। तर पनि उम्मेदवार छनौटमा चाहिँ दलहरूले ध्यान पुर्याउनुपर्छ भन्ने चाहिँ देखाएको छ। बालेनलाई कस्ता मतदाताहरूले मत हाल्यो होला? अब मलाई त हुन त अब त्यो 1-2 ठाउँमा मैले मतदान केन्द्रमा जाँदाखेरि चाहिँ अब कस्तो भन्दा नि बढी चाहिँ यङ जेनेरेसनै होला जस्तो मलाई लाग्छ। तर पनि हामी काठमाडौँको अहिले पनि हेऱ्यौँ भने चाहिँ यो धेरै मत गन्न बाँकी छ। त्यस कारणले कसले हाले भन्दा पनि यङ जेनेरेसनै हो जस्तो मलाई लाग्छ। तर पनि यसको परिणाम आउनलाई त टाइम लाग्छ। अहिले नै हामीले आङ्कलन गर्न चाहिँ धेरै छिटो हुन्छ कि जस्तो मलाई लाग्छ। हजुर, अब अहिले चुनावी मत परिणामहरू आइरहेको छ, यहाँले पनि नजिकबाट निहालिराख्नु भएको स्थिति छ। यो दलहरू मिल्ने अनि त्यसपछि फेरि फुट्ने एउटा जुन चरण छ नि, अहिले अब नेकपा बनेको थियो, नेकपैबाट टुक्रिएर हेर्न सक्छौँ हामी। अहिले नेकपा एमाले एज इट इज फर्किनु पर्यो, माओवादी केन्द्र फर्किनु पर्यो, नेकपा एमाले त फेरि एकीकृत समाजवादी बन्नुपर्ने स्थिति पनि आयो। यसको प्रभाव, यसको असर मतदाताको मनोविज्ञानमा यसले पारेको छ कि छैन? यसले पारेको छ। किनभने हाम्रो नेपालको इतिहासमा, राजनीतिक इतिहासमा हेऱ्यो भने दलहरू धेरै फुट्ने जुट्ने। अहिले हामी निर्वाचनको पूर्व सन्ध्यामा हेरौँ न, निर्वाचन यहाँ भनेको कुनै दलप्रति आबद्ध व्यक्तिहरू पनि विभिन्न स्वार्थका लागि चाहिँ पार्टी प्रवेश गर्ने प्रवृत्ति पनि देखियो नि। अघिल्लो दिनसम्म जति बेलासम्म चाहिँ उम्मेदवार चयन हुनु अगाडिसम्म दल परिवर्तन भइराखेको थियो भन्दा यसले के देखाउँछ भन्दा एउटा दलप्रतिको निष्ठा, त्यो दलको चाहिँ विचार भन्दा पनि व्यक्ति केन्द्रित भयो कि। त्यस कारणले पनि यो चाहिँ प्रवृत्ति राम्रो होइन जस्तो मलाई लाग्छ। अहिले हामी उम्मेदवार हेऱ्यौँ भने चाहिँ कुन उम्मेदवार अघिल्लो दिनसम्म कुन दलमा थियो, भोलिपल्ट उम्मेदवार हुँदासम्म चाहिँ अर्को दल परिवर्तन गरिसक्यो, अनि त्यो दलले उम्मेदवार नबनाइसकेपछि अर्को दलमा जाने प्रवृत्ति पनि देखियो नि। यसले नेपालको यो प्रजातान्त्रिक इतिहासमा चाहिँ त्यति राम्रो चाहिँ गर्छ जस्तो मलाई लाग्दैन। जे होस्, जुन पार्टीमा भए पनि आफ्नो स्थान चाहिँ बन्नु पर्यो, आफू बन्नु पर्यो, जनताका लागि पनि होइन, आफू बन्नु पर्यो। अहिले गठबन्धन छ नि, गठबन्धनबाट चुनावी प्रतिस्पर्धामा गएको गठबन्धन पनि त्यही कुरा सङ्केत गर्छ है।
अब आफू बन्नु पर्यो, आफ्नो पार्टी फेरि पछाडि पर्छ कि गठबन्धन गरेर भए पनि 2-4 सिट जोडेर अग्रता लियो भने अब यो आफ्नो एउटा स्वामित्व रहिरहन्छ पार्टीको भन्ने गठबन्धन भन्दा नि सत्ता गठबन्धन भन्न पर्यो हैन। जो सत्तामा हुनुहुन्छ उहाँहरूले ठुलो गठबन्धन बनाउनु भएको छ। यो अगाडि बढ्छ त, निरन्तर जाला त। यसले के देखाउँछ भन्दा यसले अब कता कता सत्ताको दुरुपयोग पनि भएको छ है यो निर्वाचनमा। भनेको सत्तामा रहेका ठुला दलहरू, केही ठुला दलहरूले जुन कसरी गठबन्धन बनाएर निर्वाचनमा जानुभएको छ त्यसले काहीँ न काहीँ चाहिँ धाँधली रहित बनाउन चाहिँ सकेन जस्तो मलाई लाग्छ। किनभने यति बेला चाहिँ कस्तो खालको निर्वाचन थियो भने अहिले देशमा चाहिँ सबै निर्वाचनमा होमिएको, कुनै पनि राजनीतिक शक्ति भनौँ न हाम्रो विगतमा हेऱ्यो भने कुनै सानो वा ठुलो दल राजनीतिक शक्तिले चाहिँ निर्वाचन बहिष्कार गरेको अवस्था हुन्थ्यो नि। तर यति बेला चाहिँ कुनै पनि दलले चाहिँ यो निर्वाचन बहिष्कार गरेको थिएन। तर यस्तो अवस्थामा पनि निर्वाचन के भयो, काहीँ हामीले छुटपुट घटना भनेर भन्छौँ नि, केही ठुलो रूपमा चाहिँ निर्वाचन स्थगित भयो, धाँधली भयो, त्यस्तो त भनिहाल्छ नि। त्यस कारणले यो निर्वाचन चाहिँ कस्तो हुनु पर्थ्यो भन्दा पूर्ण रूपमा चाहिँ धाँधली रहित अथवा यो जति पनि मुठभेदहरू भयो नि ती नहुनु पर्थ्यो नि, त्यो पनि भइराखेको छ। त्यसले के देखाइरहेछ भन्दा गाउँघरमा सत्ता गठबन्धन एकतिर, अरू नेकपा एमाले लगायतका अरू साना दल एकतिर भन्दाखेरि चाहिँ निर्वाचनलाई कता कता यसले असर पारेको छ कि जस्तो मलाई चाहिँ लागेको छ। धाँधली मुक्त चाहिँ हुन सकेन जस्तो लाग्छ। अब सत्ता गठबन्धनकै यो चुनावी प्रतिस्पर्धामा आम मतदाता पनि त कन्फ्युज भयो नि त हैन। कहाँ आफ्नो ठाउँमा कुन पार्टीको कुन उम्मेदवार आउँछन् अनि 7 ठाउँमा चिन्ह लाउनु पर्दा सबै ठाउँमा चाहिँ त्यो उम्मेदवार छन् कि छैनन् त, त्यो प्रश्न पनि छ नि त। त्यसले मत बदल हुने स्थिति पनि देखायो। यहाँ त राजनीतिक दलले त नेतृत्व लिनुपर्ने झन् मतदातालाई कन्फ्युज बनाएको अवस्था। खासमा चाहिँ यो स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धन हुँदैन कि यसमा चाहिँ सबै दल नै प्रतिस्पर्धामा गयो भने एउटा दलले उठाएको उम्मेदवार अथवा दलले उठाएको व्यक्ति क्रस गरेर पनि भोट हाल्न सक्थ्यो नि नागरिकले, तर त्यहाँ विकल्प नि भएन के। त्यो अवस्था चाहिँ स्थानीय तहको निर्वाचनमा चाहिँ एक त दलै हुनु हुँदैन भन्ने खालको एउटा आम मानिसमा त्यो खालको चाहना आइराखेको बेला त्यो माथि पनि गठबन्धन भएर चुनाव लड्यो भने त नागरिकले चाहिँ छनौट गर्न चाहिँ धेरै गाह्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यो चाहिँ जबरजस्त भयो क्या। हजुर, अब विकल्प धेरै नदिने, यही विकल्प हामीले दिएका छौँ, यसमा तिमीले रोज्नुपर्छ, यसमा तिम्रो मत व्यक्त गर्नुपर्छ भन्ने एउटा शैली देखेको भन्ने कुरा। निर्वाचन प्रक्रिया त्यसै पनि महँगो, तर अहिले भनौँ स्थानीय तह निर्वाचनमा प्रत्येक उम्मेदवारले गरेको खर्चले त झन् धेरै महँगो भयो यो निर्वाचन प्रक्रिया। एकदमै महँगो। त्यस कारणले हामी हेऱ्यौँ भने जोसँग पैसा छ, जोसँग पावर छ, त्यहाँ हेऱ्यो भने हामीले पछाडि पारिएको वर्ग, महिला हैन, अब जनजातिकै हिसाबमा हेऱ्यो भने अथवा भौगोलिक हिसाबमा पनि अलि बढी अप्ठ्यारोमा बस्ने नागरिकहरू चाहिँ निर्वाचनमा आउन सक्नु भएको छैन नि। त्यसले एकदम निर्वाचन चाहिँ कस्तो भयो भने एकदमै खर्चिलो बढी भयो। अनि पावर मसलहरू युज भएको हुनाले हामी महिलाहरूलाई हेऱ्यौँ भने तपाईँ जहाँ आरक्षण भएको ठाउँमा बाहेक महिलाहरू एकदमै कम उठाइएको छ। जहाँ चाहिँ आरक्षण गरेको छ संविधानले र कानुनले त्यहाँ बाहेक महिलाहरू उम्मेदवार बन्नु भएको छ। निर्वाचन हुने बित्तिकै यो मासु, पैसा अनि पछि समेत साडी बाडेको पनि आयो कि है। यसरी आचार संहिताहरू उल्लङ्घन भइरहेको देखिन्छ नि। यसलाई चाहिँ हिजो पनि त्यो अवस्था थियो, आज पनि छ कि यो अन्त्य हुन सकेन। यो किन यहाँ कहाँनिर के कमजोरी भएको छ? बढ्दैछ, यो झन्झन बढ्दैछ, घटेको चाहिँ मलाई लाग्दैन, झन्झन बढिरहेछ। हजुर, निर्वाचन आयोगको भूमिकालाई अलिकति बताइदिनुहोस्। निर्वाचन आयोगमा यसपालि तयारी पनि अलिक कम भएको हो कि निर्वाचन आयोगको। कस्तो भने 1 महिना अगाडिसम्म पनि दलहरू पूर्ण रूपमा चाहिँ अब सत्ता भनौँ न सत्ता गठबन्धन चाहिँ चुनावमा जान तयारी थिएन भन्ने चाहिँ आइराखेको थियो। त्यस कारणले निर्वाचन आयोगले तयारी गर्न नभ्याएको भएर हो कि निर्वाचन मतदाता शिक्षा पनि एकदमै कम थियो। त्यसै गरी मोनिटरिङ गर्ने कुरामा पनि अब एउटा निर्वाचन एउटा उम्मेदवारले यतिसम्म खर्च गर्नुपर्छ भन्ने आचार संहिता थियो नि, त्यो चाहिँ पूर्ण रूपमा कार्यान्वयन नभएको, त्यसलाई मोनिटरिङ गर्न नसकेको हो कि जस्तो चाहिँ देखिएको छ यसपालिको निर्वाचनमा। अब यो पछि आउला कति खर्च भयो भने। यहाँनिर एउटा महत्त्वपूर्ण कुरा, स्थानीय तह निर्वाचन ऐनको दफा 17 मा उम्मेदवारी दर्ता गर्ने क्रममा नै राजनीतिक दलले स्थानीय तहको प्रमुख वा उपप्रमुख मध्ये एकजना महिला रहने गरी सुनिश्चित गर्नुपर्ने व्यवस्था छ हैन। तर अब यसपटक के गर्यो भने दलले प्रमुख वा उपप्रमुख मध्ये एक मात्र पदमा उम्मेदवारी दिएको अवस्थामा त महिला उम्मेदवार अनिवार्य भनेको छैन। यहाँनिर चाहिँ यो पटकको स्थानीय तह निर्वाचनमा महिला सहभागिता न्यून भयो, यो हुन्छ भन्ने कुरा देखिएको। अब यो चाहिँ हाम्रो यो निर्वाचन ऐनले चाहिँ के भनेको छ भन्दा कुनै पनि राजनीतिक दलले पालिकाको प्रमुख र उपप्रमुख मध्ये एकजना चाहिँ महिला हुनुपर्छ भनेर भनिएको छ। अब दलको उम्मेदवार हकमा चाहिँ
हुनुपर्छ भनियो, तर दुई दल मिलेर उठ्दाको हकमा चाहिँ के हुने त भन्ने कुरा चाहिँ स्पष्ट नभएको कारणले बढी चाहिँ सत्ता गठबन्धनबाट उम्मेदवार बनाइएकाहरूमा के भने भागभण्डामा चाहिँ पुरुष मात्रै प्रायोरिटीमा पर्नुभयो। महिलाहरू एउटा दलले प्रमुखमा पुरुष उठाएछ अनि अर्को दलले उपप्रमुखमा चाहिँ पुरुष उठायो। त्यो चाहिँ हामी 6वटा महानगरपालिकामा हेऱ्यौँ भने पनि 4वटा महानगरपालिकामा महिला नै हुनुहुन्न प्रमुख र उपप्रमुख मध्ये गठबन्धनबाट। त्यसले त्यो हामीले त महानगरपालिका मात्र हेऱ्यौँ, अरू नगरपालिका र गाउँपालिकाको अवस्था हेऱ्यौँ भने पनि त्यही नै छ। भनेको एकदमै कम मात्रामा चाहिँ महिलाहरू अहिले उम्मेदवार बन्ने मौका पाउनु भएको छ। भने राजनीतिक दलले महिलाहरूलाई मौका त दिने होइन रहेछ नि, होइन बाध्यकारी नियम भयो भने त्यसले आत्मसात गरेर दिन कर लागेर उहाँहरूले दिएको जस्तो देखियो होइन उपस्थितिको लागि ठाउँ, तर उहाँहरू दिन त चाहनुहुन्न रहेछ मनदेखि त। एकदमै त्यो भित्रदेखि नै महिलाहरू चाहिँ सक्षम छन्, लिडरसिपमा आउन सक्छन्, काम गर्न सक्छन् भन्ने आत्मसात गर्न नसक्यो पितृसत्तात्मक सोच हो क्या त्यो। दल भनेको त्यो प्रवृत्तिहरू चाहिँ दलभित्रका व्यक्तिहरूमा चाहिँ बढी प्रवृत्ति त्यो देखियो। त्यस कारणले मलाई त के लाग्छ भने अझ बढी यो स्थानीय तहमा महिलाहरूले नागरिकको समस्या चाहिँ थाहा पाउन सक्नुहुन्छ। बढी चाहिँ डे टु डे घर गाउँमा चाहिँ हिँड्ने को हो त भन्दा चाहिँ विगतको अनुभवमा पनि जस्तो मेयर नभए पनि धेरै ठाउँमा उपमेयर त महिला नै निर्वाचित हुनुभएको थियो नि त। त्यहाँ हेर्दा उहाँहरूले राम्रो काम गरेको पनि देखिएको छ, जहाँ महिलाले नेतृत्व गरेको छ त्यहाँ भ्रष्टाचार पनि कम भएको देखिएको छ, भ्रष्टाचार नभएको पनि आँकडा छ। यति हुँदै पनि किन दलहरूले चाहिँ महिलालाई स्थान नदिएको भनौँ, एउटा पार्टीको छवि सुधार्नको लागि पनि त महिला उम्मेदवारलाई अगाडि सार्न सक्छ। अब हामीले अधिकांश पालिकामा हेऱ्यौँ भने उपप्रमुख त महिला हुनुहुन्थ्यो। हामीले गएको स्थानीय तहको निर्वाचनमा 54 सालमा हेऱ्यौँ भने, तर ती कति महिलाहरू चाहिँ प्रमुखमा आउनुभयो त भनेर हेऱ्यौँ भने एकदमै नगर्ने रूपमा चाहिँ उम्मेदवारहरू प्रमुखमा आउनु भएको छ। हजुर, अब तपाईलाई मैले यही प्रश्न जोड्दै गर्दा उपप्रमुखमा रहेर महिलाहरूले जसरी काम गर्नुभयो त्यहाँ पनि अलिकति प्रश्न उठेको छ क्या। प्रमुख हावी भइसकेपछि उपप्रमुखमा महिला हुँदा पनि उहाँहरूका विचारहरू, उहाँहरूका कुराहरू, उहाँले जुन विकासका लागि योजनाहरू बनाउनु भएको छ अथवा कहाँ के समस्या छ भनेर उहाँले बोल्नु भए पनि उहाँहरूको आवाज चाहिँ सुनवाई भएन भनिएको छ। त्यो त अलिकति दबिएर बस्नुपर्ने स्थिति भयो। हामी महिलाको उपस्थिति भयो भनेर हामी सन्तोष मान्नुपर्ने। हामीले प्रमुखको हकमा पनि त्यो नगर परिषदमा यदि जुन प्रमुखले जुन पार्टीको प्रमुखले जित्नुभयो त्यहाँ चाहिँ मेजोरिटी भएन भने प्रमुखले पनि काम गर्न नसकेको भनेर उहाँले भन्नुभएको थियो। भन्दा यो चाहिँ कस्तो भने अहिले हाम्रो संरचना छ जुन चाहिँ विकासका बजेटहरू छ, जुन नगर परिषद अथवा परिषदबाट पास हुनुपर्ने बजेटले गर्दा त्यो मेजोरिटीले गर्दा चाहिँ प्रमुखले पनि काम गर्न नसकेको चाहिँ हो। तर उपप्रमुखको हकमा पनि कस्तो थियो भने एउटै दलमा प्रमुख र उपप्रमुख हुँदाखेरि पनि मेरै दलको त हो नि, मैले भनेको त मानिहाल्छ भन्ने हिसाबले उहाँहरूले त्यस्तो डिसिजन गर्नुभएको, जहाँ प्रमुखलाई इन्भल्भ पनि नगराएको। अनि दुईटा फरक दलको हकमा पनि अब उपप्रमुखलाई चाहिँ नसोधिएको भन्ने उहाँहरूको चाहिँ आरोप थियो। कतिपय हकमा चाहिँ उहाँहरूले त्यो समस्या चाहिँ उहाँहरूले समाधान पनि गर्नुभएको छ, उहाँले त्यहाँ लडेर पनि उहाँहरूले काम गर्नुभएको छ। केही पालिकाको हकमा चाहिँ त्यस्तो म जिल्लाभरि म धेरै जिल्लामा पुगेँ, उहाँहरूको इन्टरभ्यू पनि मैले गरेको छु कि उहाँहरूसँग कुराकानी गरेको छु। त्यो कुरा गर्दाखेरि चाहिँ धेरै महिलाहरूले काम गर्नुभएको छ। केही महिला जुन पालिकामा हुनुहुन्थ्यो उहाँहरूले चाहिँ काम गर्ने वातावरण नभएको भन्नुभएको थियो, तर उहाँहरूले धेरै सिक्नु भएको थियो कि। तर त्यो सिकेको जुन अहिलेको उहाँहरू उम्मेदवारहरू हुनुहुन्थ्यो नि, जनप्रतिनिधि हुनुहुन्थ्यो नि स्थानीय सरकारको, उहाँहरूले प्रमुखमा दिनुपर्थ्यो धेरैमा भन्ने चाहिँ हो मलाई। उपप्रमुख जो हुनुहुन्थ्यो जसले अनुभव साटिसक्नु भएको थियो होइन, उहाँहरूले यदि मेयर पाउनु भयो अझै राम्रो काम गर्ने अवसर चाहिँ रहन्थ्यो। त्यो अवसरबाट उहाँहरू पनि वञ्चित हुनुभयो, देशले महिला नेतृत्व पाउन पनि चुक्यो, यसरी पनि बुझ्न सक्छौँ हामी। हजुर, अब अहिले जस्तो तपाईँले धेरै कुराहरू भन्नुभयो महिला सहभागिताको विषयमा लिएर, महिला नेतृत्व नै कायम राख्ने चाहिँ यो राजनीतिमा मात्र होइन कि समग्र ठाउँमा, किनभने एकजना महिला राष्ट्रपति हुँदैमा, एकजना महिला प्रधान न्यायाधीश हुँदैमा समग्र महिलाको जीवन त परिवर्तन हुँदैन। केही भयो उपलब्धि मान्न सक्छौँ, हुँदैन। त्यो हिसाबले महिला नेतृत्व कायम रहिरहन के कुरा चाहिँ सबैभन्दा आवश्यक छ नेपाली परिप्रेक्ष्यमा? अब अघि यहाँले भन्नुभयो हामीले हुन त हाम्रो देशमा पहिलोपटक महिला राष्ट्रपति बन्नुभयो होइन, प्रधान न्यायाधीश महिला, उपसभामुख महिला बन्नुभयो भनेर भनिन्छ। तर त्यसले के देखाउँछ भन्दा समग्र महिलाहरूलाई, जो महिलाहरू राजनीतिमा आउन चाहनुहुन्छ, आउनु भएको छ नि, उहाँले म पनि त्यो पदमा पुग्न सक्छु भनेर चाहिँ उहाँको इच्छा शक्तिलाई चाहिँ उहाँले निरन्तर रूपमा काम गर्नुभयो भने उहाँ आउन सक्नुहुन्छ भन्ने चाहिँ उहाँलाई उत्साह जगाउँछ। एउटा केही हुँदैन भन्ने होइन।
कतिपय अवस्थामा चाहिँ महिला मैत्री कानुन बन्न पनि सहयोग भएका कुरा धेरै हामीसँग त्यस्ता खालका विषयहरू पनि छन्। राष्ट्रपति महिला भएकै कारणले, प्रधान न्यायाधीश महिला भएकै कारणले महिला मैत्री कानुन बन्न पनि केही हदसम्म सहयोग पनि पुगेका छन्। अनि अर्को कुरा चाहिँ महिलाले निरन्तरता हुने हो। राजनीतिमा चाहिँ निरन्तर आज भाग पायो भोलि पाएन भनेर छोड्ने कुरा होइन। हरेक पटक चाहिँ हरेक दिन चाहिँ नागरिकका समस्यासँग नजिक रहेर काम गर्ने इच्छा शक्ति भएका व्यक्ति महिलाहरू पनि माथि आउँछन् भन्ने मलाई लाग्छ। ढिलो चाँडो हो, यसले चाहिँ केही प्रवृत्तिगत रूपमा हेऱ्यो भने हाम्रोमा पितृसत्तात्मक सोच छ, तर आज एउटा महिलाले नपाउँदा पनि अर्को महिला निर्णायक तहमा पुगेको छ भने केही परिवर्तन हुन्छ भन्ने आश हामीले सन्तोष मान्नुपर्ने कुरा के छन्? केही उदाहरणहरू दिनुहोस्। जस्तो राष्ट्रपति हुनुभयो, सभामुख हुनुभयो, प्रधान न्यायाधीश हुनुभयो, इतिहासमा पनि उहाँहरूको नाम लेख्यो, त्यो फरक कुरा हो होइन? पहिलो महिला राष्ट्रपति, पहिलो महिला प्रधान न्यायाधीश, यसरी इतिहासमा चाहिँ नाम लेखियो। त्यो सदैव उहाँहरूलाई सम्झिरहनेछ देशले, यहाँ पछि सब पुस्ताले पनि अब सम्झिरहनेछ। त्यो त आफैमा छ। त्योभन्दा बाहेक हामीले प्राप्त गरेको उपलब्धिहरू के हुन्? हामीले प्राप्त गरेको मैले अघि नै भने एउटा चाहिँ त्यो ठाउँमा महिला पुग्न सक्छन् भनेको एउटा राजनीतिमा लागेको अर्को महिलाले उसले सपना देख्छ म देशको प्रधानमन्त्री बन्न सक्छु, म पनि पुग्न सक्छु। किन भन्दा पुगेकै छैन भने के हुन्छ भने उसले चाहिँ होइन हामीलाई त्यो पद दिइँदैन, हामीलाई विश्वास गरिँदैन भनिन्छ। तर त्यसले के हुन्छ भने अर्को व्यक्ति उसको आइकन हुन्छ नि, उसलाई हेरेर पनि म त्यो पदमा चाहिँ पुग्छु भन्ने उसले सपना देख्न सक्छ एउटा चाहिँ। अर्को कुरा कतिपय अवस्थामा चाहिँ महिलामाथि हुने विभेदहरूको कुरा गर्दाखेरि समय समयमा राष्ट्रपतिबाट पनि त्यस्ता खालका अभिव्यक्तिहरू आउँछन् नि, महिलामाथि हुने विभेद हुने खालका कानुन चाहिँ नल्याइयोस् भनेर सरकारलाई पनि कहिलेकाहीँ त्यस्तो खालको दबाब पनि पर्छ। अर्को कुरा चाहिँ नीति पनि परिवर्तन हुन्छ। प्रधान न्यायाधीशमा महिला हुनुहुन्छ भने चाहिँ अहिले हाम्रोमा के छ भने जति पनि कानुन छन् नि, कानुन चाहिँ महिला मैत्री छन्, तर हामी अदालतसम्म पुग्यौँ भने महिलाले न्याय पाएका एकदमै कम मात्रै उदाहरणहरू छन्। किनभने न्यायालयसम्म पुग्दाखेरि कानुनका नौसिङ भन्छन् होइन, अनि त्यो नौसिङ पार गर्न महिलालाई धेरै कठिन छ भन्दा महिला मैत्री अदालतहरू अथवा कसरी बन्न सक्छन् त? महिला मैत्री महिलाले ढुक्क भएर अदालतसम्म कसरी जान सक्छन् त? न्याय पाउँछु भन्ने आशमा जान सक्छन् भन्ने एउटा खालको उसलाई भरोसा हुन्छ। लिडरसिपमा महिलाहरू पुग्दा चाहिँ महिलाहरूलाई धेरै नै आत्मविश्वास चाहिँ बढ्छ भन्ने मलाई लाग्छ। अर्को कुरा कस्तो महिला पुग्नु पर्यो भने महिला र समावेशीको मुद्दालाई परिवर्तन गर्न सक्ने महिला भनेर फेरि सबै महिला पुगेर केही पनि परिवर्तन हुँदैन। प्रश्न यही छ के आरक्षणको कुरा आफैमा विवादित हुनु पनि यसले अर्थ राख्छ। महिला पुगेर संख्या मात्र बढेर भएन, त्यो महिलाबाट गुणस्तर परिवर्तन हुनु पर्यो, उसको नेतृत्व गुणस्तर हुनु पर्यो। त्यहाँ त हामी चुकेका छौँ नि त अझै पनि। कतिपय अवस्थामा मैले 54 सालमा जति पनि जनप्रतिनिधि महिलाहरू आउनु भएको छ पोजिसनमा भनेको उपप्रमुखमा होस् प्रमुखमा, कतिपय अवस्थामा दलहरूले टिकट दिने बेलामा पनि कस्तो पनि देखिया छ भन्दा श्रीमानलाई दिन नसकेको अवस्थामा घरमा बसेको श्रीमतीलाई समेत ल्याएर चाहिँ उठाइएको छ भन्दा त्यहाँ चाहिँ दुरुपयोग भएको छ। त्यहाँ चाहिँ सक्षम महिला पुग्न पर्यो अथवा त्यो पार्टीमा अथवा त्यो दलमा लगानी गरेको महिला पुग्नुपर्छ। अनि अर्को महिला र समावेशीको मुद्दामा चाहिँ भिजन क्लियर भएको महिला पुग्न पर्यो, अनि मात्रै परिवर्तनको आशा गर्न सकिन्छ। नभए भौतिक रूपमा महिलाको सङ्ख्या पुग्यो भने हामी यति प्रतिशत महिला भयो त भन्छौँ, तर हामीले पुग्नु मात्रै होइन नि, हामीले त के भने नीतिमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सक्ने महिला पुग्नुपर्छ भनेर भन्छौँ नि, त्यस्तो हकमा चाहिँ दलहरूले विचार पुर्याउनुपर्छ भन्ने लाग्छ मलाई। हजुर निर्वाजी, हामी तपाईँसँग फेरि पनि कुराकानी गर्नेछौँ। स्थानीय तह निर्वाचन विशेष मिसन 753 अन्तर्गत रहेका छौँ। चुनावी मत परिणाम सँगसँगै अहिले भएको स्थानीय तह निर्वाचनको समीक्षा पनि हामीले निरन्तर गरिरहेका छौँ। अहिलेको लागि पालो भएको छ ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। ब्रेकपछि यहाँलाई फेरि स्वागत छ। स्थानीय तह निर्वाचन विशेष मिसन 753 अन्तर्गत रहेका छौँ। हामीले पछिल्लो स्थानीय तह निर्वाचनको विषयलाई नै समीक्षा गरिरहेका छौँ। यति बेला स्टुडियोमा हामीसँग वरिष्ठ पत्रकार निर्मला शर्मा हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ। अघि केही हेडलाइन्सहरू पनि प्रस्तुत गरेँ, त्यहाँनिर चाहिँ भरतपुर महानगरपालिकाको प्रसङ्ग पनि थियो। विगतमा आफ्नो 5 वर्षीय कार्यकाल सफलतापूर्वक सम्पन्न गरेर रेणु दाहाल दोस्रो कार्यकालको लागि चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। एकदमै झिनो के 1-2 मतले मात्रै एमालेका उम्मेदवारसँग उहाँ कहिले पछि पर्ने कहिले अघि जाने, यस्तो किसिमको प्रतिस्पर्धा रोचक हुन्छ है चुनावी प्रतिस्पर्धामा? रोचक हुन्छ, तर अब यो कहिलेसम्म यो रोचक चाहिँ भनेको आशा मान्छे करिब एकदमै ढिलो गतिमा मतगणना भइराखेको छ होइन। अनि एउटा नागरिकका लागि पनि एकदम उत्सुकताको विषय चाहिँ भएको छ, तर यसले धेरै समय लिने जस्तो देखिएको छ। अब यहाँ हाम्रो मिडियाहरूकै कुरा गर्छु म, हामी एकदम अग्रसरता भनेर चाहिँ लिड हेडलाइनमै हामीले राखिरहेछौँ होइन।
अनि त्यो हेर्दाखेरि चाहिँ मान्छेलाई कस्तो हुने भयो भने कति मतले अग्रसरता हो त भन्ने कुरा चाहिँ हामीले दिएका छैनौँ। अनि अब लिडमै आउँछ कि अब फलानुले अग्रसरता लिए भनेर अनि हेर्दै भित्र हेर्न जान्छु गयो भने चाहिँ अनि 1 नम्बरले 2 नम्बरले लिड गरिरहेछ। अब त्यसले त परिणाम त त्यही आउँदैन। अनि एउटा खालको कस्तो हुन्छ भने एउटा आम जसका सपोर्टरहरू हुन्छ हिजो लिड गरिरहेको थियो अग्रसरता गरिरहेको थियो फेरि आज हार्यो भन्ने हुन्छ। त्यस कारणले यो हामीले दिने मा पनि कति जति मत आउँदाखेरि चाहिँ हाम्रो मेन न्युज बन्नुपर्ने हो भन्ने कुरा पनि हामीले दिनुपर्छ कि जस्तो मलाई लाग्छ। नभए चाहिँ अब मान्छेलाई के उत्साह नै हुन छोडिसक्यो क्या। अब एकछिनमा लिड गर्छ अर्कोचोटि फेरि पछि अघि भन्ने न्युजहरू आइराखेको छ। त्यो भन्दा पनि अब मत त ब्यालेटमा खसिसकेको छ विश्लेषण गर्नुभन्दा पनि। तर प्रवृत्तिगत रूपमा हेऱ्यो भने चाहिँ यसपालिको उम्मेदवार छनौटमा के भयो हैन। अब नागरिकले चाहिँ आफ्नो उम्मेदवारप्रति आफूले लिएका घोषणापत्रप्रति हैन अनि आफूले गरेको कामप्रति त्यो चाहिँ नेताहरूलाई पनि विश्वास देखिन कि आफूले पठाउने उम्मेदवारले यो मान्छे चाहिँ हामीले योग्य उम्मेदवार पठाएका छौँ यो व्यक्तिलाई चाहिँ त्यहाँका मतदाता र स्थानीयले विश्वास गर्छन् भन्ने चाहिँ देखिएन हैन। अनि कि त धाक धम्की दिने होइन के भने चाहिँ लोभ लालसा दिने के त्यस्तो प्रवृत्ति देखियो नि त। त्यो देखियो। एउटा चाहिँ अब हामीले एक ठाउँमा हामीले सोच्यौँ भने यदि रेणु दाहाल पहिला प्रमुख भएर काम गर्नुभयो उहाँले राम्रै काम गर्नुभयो होला गर्नुपर्छ भने चाहिँ त्यो प्रश्नको उत्तर सही फेरि भरतपुर महानगरपालिकाका स्थानीयहरूलाई थाहा छ कि हामीले यहाँ बसेर मूल्याङ्कन गर्नुभन्दा त्यहाँबाट आउनुपर्ने जवाब पनि वास्तवमा यदि रेणुजी चाहिँ एउटा नेताको छोरी नभएको भए उहाँले दोहोऱ्याएर त्यो फेरि प्रमुख पद पाउनुहुन्थ्यो कि पाउनुहुन्थेन भनेर चाहिँ हामीले आशंका दोहोऱ्याएर होइन पहिलो अवसर नै उहाँले पाउनुहुन्थ्यो कि पाउनुहुन्थ्यो त पहिलो अवसर पाउनुहुन्थ्यो कि थिएन पहिलो पाउनुभयो दोस्रो अवसर पाउनुहुन्थ्यो कि थिएन भन्दा चाहिँ अनि सबैको चासो चाहिँ त्यहाँ हो के। यो राजनीतिमा चाहिँ लागेका सबै उम्मेदवार सबै नेताहरूले चाहिँ त्यसरी अपर्च्युनिटी पाउनु भएको छैन भन्दा चाहिँ एउटा नेताकै छोरी भएको कारणले उहाँले अपर्च्युनिटी पाउनु भएको हो कि भन्ने आशंका त छ नि मान्छेहरूमा। उहाँले कतिपय राम्रो काम गर्नुभएको होला कतिपय राम्रो काम गर्नु भएको छैन होला ती कुरा चाहिँ बढी आएनन् कि। उम्मेदवार छनौट गर्ने क्रममा पनि के भयो भन्दा चाहिँ त्यहाँ अलरेडी रेणु दाहालको त स्योरै छ भनेर चाहिँ जुन अरूको चाहिँ को हुन्छ भन्ने आशंका भइरहेको बेलामा भन्दा हामी एकदम मिडियाले पनि दलले उम्मेदवार छनौट गर्नु अगाडि नै ती उम्मेदवारहरूका बारेमा चाहिँ उसले गरेका राम्रा काम र उसले गर्न नसकेका कामका बारेमा मिडियाले धेरै ल्याइदिनु पर्थ्यो कि। अब कस्तो भइदियो भने दललाई हामीले धेरै व्यापक छलफल गर्नुपर्छ। इभन स्थानीय मिडियाहरूले पनि त्यो छलफल गर्नुपर्छ। त्यसको आधारमा दललाई पनि दबाब हुन सक्थ्यो। स्थानीय तहमा चाहिँ दलका प्रतिनिधि छनौट गर्ने क्रममा पनि हामीले मिडियाको काम के हुनु पर्थ्यो भन्दा चाहिँ त्यहाँको जनप्रतिनिधि पहिला कस्तो छनौट गरियो तिनले कस्ता काम गरे तीभन्दा बाहिरका दलमा लागेका व्यक्ति यी पनि छन् है यिनले यस्तो राम्रो काम गरेका छन् है भनेर हामीले त औल्याउन सकेनौँ नि। हामीले पनि भ्याएनौँ कि निर्वाचनको डेट तोकियो त्यसपछि हामी दलहरूले कसलाई उठाउँदैछन् मात्रै भन्यौँ नाम मात्रैमा केलायौँ कि। नाम भन्दा चाहिँ ती व्यक्तिले के काम गरे त भन्ने कुरामा चाहिँ मिडियाले खोज्न सकेनौँ क्या। हामी दललाई मात्रै पनि दोष नदिउँ। हामीले मिडियाले ती जनप्रतिनिधि हुनु अगाडि पनि उसले कस्ता काम गरे भन्ने कुरा ल्याउन नसकेका हुन् नि त। त्यस कारणले दललाई पनि के भयो भने आफूले चाहेको उम्मेदवार आफ्नो नातेदार होस् कि आफ्नो अगाडि जो आउँछ त्यो नै राम्रो भन्ने चाहिँ भान भयो दलको नेतृत्वलाई पनि। त्यस कारणले हामी मिडियाले चाहिँ अहिले त निर्वाचन भइराखेको छ भने उनीहरूले के कुरा एजेन्डाहरू चाहिँ उनीहरूले उठाएका छन् त यी एजेन्डा पुरा गर्छन् कि गर्दैनन्। अब हामी यति बेला चाहिँ हामीले छलफल गर्नुपर्ने विषय भनेको चाहिँ ती उम्मेदवारले के एजेन्डा उठाइराखेका छन्। यदि यी भविष्यमा जितिहाले भने पनि नागरिकले चाहिँ वाचडगको रूपमा चाहिँ यिनका एजेन्डालाई हेर्नु पर्यो। अनि ती एजेन्डा चाहिँ कार्यान्वयन गर्न सकेन भने अर्को पटक चाहिँ 1 वर्ष अगाडि के कुरा कार्यान्वयन भयो कि भएनन् भनेर चाहिँ मिडियामा व्यापक छलफल हुन पर्यो कि। त्यसपछि मात्रै अनि के हुन्छ भन्दा राम्रो उम्मेदवारले चाहिँ मौका पाउँछ। अब हामी कहाँ कसो भने मिडिया पनि के भने व्यक्तिमा नाममा छलफल हुन्छ एजेन्डामा छलफल हुँदैनन्। एजेन्डा छलफल भयो भने चाहिँ एउटा नागरिकले भोट हाल्ने बेलामा पनि हिजो मात्र म एउटा मिडियामा हेरिरहेको थिएँ। अब उम्मेदवार भएर जसले लिड गरिरहेछन् तिनका बारेमा अहिले आछन् लिड गर्न नसकेका व्यक्तिका बारेमा अहिले आइराखेका छन्। यी कुरा त तपाईँले निर्वाचन अगाडि दिनुभएको भने त हामी अर्कै सचेत हुन्छौँ नि भनेर चाहिँ यस्तो मिडियामा कमेन्टहरू पनि आइराखेको थिए। त्यस कारणले हाम्रोमा क्वालिटीको रूपमा चाहिँ मिडिया चाहिँ धेरै सङ्ख्या वृद्धि भयो पत्रकारको पनि धेरै वृद्धि भएको छ। तर गुणात्मक वृद्धिमा चाहिँ हामीले अहिले पनि चासो नदेखाएका हौँ कि। हामीले गुणात्मक वृद्धि के त भन्दा चाहिँ एउटा दललाई जिम्मेवार बनाउने दायित्व त हाम्रो हो नि त होइन। कस्तो उम्मेदवार छनौट गर्ने हामीले जिल्लामा गएर
हामीले सर्वेक्षण अथवा उनीहरूको कुरा ल्याइदिनु पर्थ्यो, पब्लिक हेरिङ गरेर हो कि होइन, उम्मेदवार छनौट हुनु अगाडि के काम गरे त, के भनेका थिए एजेन्डामा दलहरूले, ती एजेन्डामा कार्यान्वयन भयो कि भएन त, अथवा दलका एजेन्डामा दल जिम्मेवार थिए कि त्यो उम्मेदवार जिम्मेवार थियो भन्ने कुरामा चाहिँ हामीले छलफल गर्न नभ्याएको जस्तो मलाई लाग्छ। निर्वाचनको बेला पनि अब हतार भएको छैन, अबको सङ्घ र प्रदेशको निर्वाचन हुँदैछ अब 8-9 महिनामा भने अब चाहिँ मिडियाले कम्तीमा पनि हामीले दलले उठाएका एजेन्डाहरू कार्यान्वयन, घोषणापत्रहरू कार्यान्वयन गरे कि गरेनन् त। प्रदेशको निर्वाचनमा मैले गएको संविधान सभाको निर्वाचनमा र प्रदेशको निर्वाचनमा केही जिल्लाहरूमा जाने मौका पाएको थिएँ, त्यो सर्वेक्षण भनेको हामीले त्यस्तो खालको पब्लिक हेरिङ गर्न। त्यति बेला के भने त्यो प्रदेशमा कुन उम्मेदवार उठेको छ भन्ने पनि थाहा नहुने रहेछ क्या नागरिकलाई। सबै छाया चाहिँ हामी के गर्छौँ, सङ्घको उम्मेदवारमा चाहिँ हामीले नाम बाहिर ल्याइदिँदो रहेछौँ, तर प्रदेशमा को उठेको छ थाहा नै हुँदैन, हामी चाहिँ दललाई जो उठायो त्यसलाई भोट दिन्छौँ भनेर भन्नुभएको थियो क्या। त्यस कारणले त्यो दलको उम्मेदवार छनौट हुनु अगाडि नै हामीले त्यो ल्याइदियो भने कम्तीमा पनि दलहरूलाई पनि एउटा दबाब पुग्छ जस्तो मलाई लाग्छ। हामी तपाईँसँग फेरि पनि जोडिनेछौँ। दर्शक पनि यति बेला काठमाडौँ महानगरपालिकाको मत परिणामको विषयमा हामी यहाँहरूलाई जानकारी गराउँदैछौँ। काठमाडौँ महानगरपालिकाको मतगणना कार्य राष्ट्रिय सभागृहमा जारी छ, जहाँ हाम्रा टिभी जर्नलिस्ट टङ्ककला तिमिल सिन्हा हुनुहुन्छ। उहाँसँग हामी पछिल्लो मत परिणाम के छ जानकारी लिने र उहाँसँग प्रत्यक्ष संवाद गर्ने प्रयास गर्दैछौँ। टङ्ककला के छ पछिल्लो केही मत परिणामहरू अपडेट भएको हो, जानकारी गराउनुहोस् न। हजुर सुषमा, अहिले भर्खरै मुख्य निर्वाचन अधिकृतको कार्यालय काठमाडौँका शाखा अधिकृत प्रेम कुमार श्रेष्ठले दिएको जानकारी हामी यहाँ समक्ष राख्न चाहन्छौँ। अहिलेसम्मको जानकारी अनुसार मेयर पदमा चाहिँ सूर्यबाट अर्थात् स्थापित केशव स्थापितले प्राप्त गर्नुभएको मत परिणाम चाहिँ 2992 रहेको छ। यस्तै अहिले पनि मेयर पदमा चाहिँ लौरो अर्थात् स्वतन्त्र उम्मेदवार बालेन शाहले नै लिड गरिरहनु भएको अवस्था छ। उहाँले प्राप्त गर्नुभएको मत परिणाम चाहिँ 5692 रहेको छ। यस्तै राप्रपाबाट उम्मेदवार रहनुभएकाको मत परिणाम चाहिँ 522 रहेको छ भने विवेकशील साझाबाट 65 मत प्राप्त गरेर उहाँ आफ्नो मत परिणामको यात्रालाई दौडाउँदै नै हुनुहुन्छ। यसै गरी उपमेयरको मत परिणामको सङ्ख्या जोड्दाखेरि चाहिँ 5896 मतले सुनिता डङ्गोल अग्रस्थानमै रहनुहुन्छ। उहाँले धेरै दूरी कायम गरेर अगाडि बढ्नु भएको छ। यस्तै नेकपा समाजवादीबाट उम्मेदवार रहनुभएकाको मत भार चाहिँ 1632 रहेको छ भने तराजु अर्थात् विवेकशील साझाको 278 मत परिणाम रहेको छ। अहिलेसम्मको जानकारी बताइदिनुहोस् अनि यहाँनिर तपाईँले नेपाली कङ्ग्रेसको उम्मेदवार सृजना सिंहले कति मत पाउनु भएको छ त्यो पनि जानकारी होला, बताइदिनुहोस् न। सृजना सिंहले प्राप्त गर्नुभएको मत भार चाहिँ अहिलेसम्म 2657 रहेको छ। यो चाहिँ आधिकारिक निर्वाचनका शाखा अधिकृतले दिएको जानकारी अनुसार हो। र यसै गरी केशव स्थापितले मैले यो पहिले जानकारी गराएँ 2992 हो भने स्वतन्त्र उम्मेदवार बालेन शाहको मत परिणाम चाहिँ 5692। यो चाहिँ भेरिफाइड इन्फर्मेसन हो सुषमा। यसै गरी अहिले अब वडा नम्बर 2 को मत परिणाम औपचारिक रूपमा घोषणा गर्न केही समय लाग्छ। अहिले औपचारिक रूपमा घोषणा गरिसकिएको छैन। यद्यपि त्यहाँबाट नेकपा एमालेबाट वडाध्यक्षको उम्मेदवारीमा रहनुभएका वडाध्यक्ष सहित उहाँले चाहिँ एमालेको प्यानलले नै क्लिन स्विप गरेको छ। यो जानकारी निर्वाचन अधिकृतले क्लिन स्विप गरेको जानकारी नदिए पनि औपचारिक घोषणा हुन अब केही समय मात्रै लाग्छ भन्ने जानकारी चाहिँ दिनुभएको छ भने अब लगत्तै यो 2 नम्बर वडाको जुन मत परिणाम सार्वजनिक भइसके पश्चात चाहिँ 6 नम्बर वडाको मतगणना कार्य प्रारम्भ हुनेछ सुषमा। हजुर, अब तपाईँले मत परिणाम सुनाउनु भयो टङ्ककला, यो मतगणना कार्य निकै नै सुस्त गतिमा अगाडि बढिरहेको देखिएको छ। त्यहाँ मतगणना स्थलमा अरू थपहरू स्थानहरू थपेर बुथहरू थपेर मतगणना गर्ने प्रक्रिया पनि कतिपय ठाउँमा सुरु भइसकेको छ। अहिले त्यहाँ कति स्थानमा मतगणना भइरहेको छ, केही जानकारी छ यहाँलाई? अहिले यहाँ 5 स्थानबाटै मतगणना भइरहेको हो। अहिलेसम्म बुथ थप गर्ने काम चाहिँ भएको छैन। तर अब
आजै चाहिँ भन्न सकिन्न, हेरौँ भोलि पर्सिदेखि चाहिँ हामीले बुथ थप्ने कि भन्ने किसिमको थप्नु त पर्ने नै छ, तर कहिलेबाट सुरु गर्ने भन्ने टुङ्गो छैन भनेर निर्वाचन अधिकृतहरूले भनिरहेको अवस्था छ। सुषमा, त्यहाँ बाहिरको अवस्थाको बारेमा अलिकति बताइदिनुहोस् न। स्वतन्त्र उम्मेदवार बालेन शाहका समर्थकहरूको मतगणना प्रक्रियादेखि नै निकै भिडभाड देखिन्थ्यो, त्यहाँ सुरक्षा व्यवस्था पनि कडा पार्नुपर्ने स्थिति थियो। आजको हकमा के छ त्यहाँ बाहिर? आज पनि भिडभाड उत्तिकै नै छ। बालेन शाहका समर्थकहरू गेट बाहिर जब मतपरिणाम सुनाउँदै हुनुहुन्थ्यो निर्वाचन अधिकृतले, त्यस समय चाहिँ उहाँहरू हुटिङ गरेर बस्नुभएको थियो। बालेन शाहले लिड गरिरहेकै उपलक्ष्यमा यो खुसी चाहिँ उहाँले व्यक्त गरिरहनु भएको थियो। अहिले पनि उहाँहरू यहाँ एक हुल नै रहेको छ जो समर्थकहरूको, जसलाई चाहिँ रोक्नका लागि सुरक्षाकर्मीहरूलाई पनि एकदमै हम्मे पर्ने गरेको छ। बेला बखत उहाँहरू चाहिँ हुटिङ गर्ने कार्य चाहिँ जारी राख्नुहुन्छ। अहिले पनि समर्थनमा उहाँहरूले खुसी व्यक्त गर्ने कार्य चाहिँ जारी नै छ। हस्, टङ्ककला जानकारीको लागि धन्यवाद। हामीसँग हाम्रा टिभी जर्नलिस्ट टङ्ककला तिमल सिन्हा काठमाडौँ महानगरपालिकाको मतगणना स्थल राष्ट्रिय सभा गृहबाट प्रत्यक्ष जोडिनु भएको थियो र अहिलेसम्मको मत परिणाम हेर्ने हो भने बालेन शाहले 5692 मत ल्याएर काठमाडौँ महानगरपालिकामा लिड गरिरहेको अवस्था छ। त्यस्तै गरी नेकपा एमालेका उम्मेदवार केशव स्थापितको 2992 मत रहेको छ भने नेपाली कांग्रेसकी उम्मेदवार र उहाँ गठबन्धनको उम्मेदवार हुनुहुन्छ 2657 मत अहिलेसम्म प्राप्त गरेको भनेर उहाँले जानकारी गराउनु। त्यस्तै गरी राप्रपाको उम्मेदवार मदन दास श्रेष्ठले 522 मत प्राप्त गर्नुभएको छ भने विवेकशीलबाट समीक्षा बास्कोटाले अहिलेसम्म 65 मत प्राप्त गर्नुभएको भन्ने पनि उहाँले हामीलाई जानकारी गराउनु भएको छ। र उपमेयरको हकमा भने नेकपा एमालेबाट उम्मेदवारी दिनुभएकी सुनिता डङ्गोल नै अग्र स्थानमा रहेको पनि हामीले जानकारी प्राप्त गरेका छौँ। थप विभिन्न स्थानको विभिन्न पालिकाहरूको मत परिणाम जानकारी हामी यहाँलाई निरन्तर गराइरहनेछौँ। फेरि पनि हामी कुराकानीको क्रमलाई नै जोड्दैछौँ। यति बेला हामीसँग स्टुडियोमा वरिष्ठ पत्रकार निर्मला शर्मा हुनुहुन्छ। उहाँले समग्र रूपमा महिला पत्रकारहरूको पनि नेतृत्व गरिसक्नु भएको छ सञ्चारिका समूह मार्फत। एक हिसाबले महिला पत्रकारहरू पनि अहिले यो चुनावी प्रतिस्पर्धाको बीचमा समाचार सङ्कलनको कार्यमा पनि अगाडि बढिरहनु भएको छ। त्यो प्रसङ्गलाई पनि हामी एकपटक उहाँसँग कुराकानीमा जोड्न चाहन्छौँ। तपाईँले सञ्चारिका समूहको पनि नेतृत्व गरिसक्नु भएको, महिला पत्रकारहरूको सक्रियता पनि व्यापक छ, पहिलाभन्दा निकै बढेको देखिन्छ। भर्खरै पनि हाम्रो टङ्ककला जोडिनु भयो, उहाँ पनि निरन्तर खटिरहनु भएको छ रात दिन नभनिकन। सहज त छैन है महिला पत्रकारहरूलाई निरन्तर रूपमा अगाडि बढेर दिनरात नभनी काम गर्नको लागि थुप्रै बाधा व्यवधानहरू आउँछन्। एकदमै धेरै बाधा छ। हामीले जति बेला मैले पत्रकारिता सुरु गर्दाखेरि प्रिन्ट मिडियामा रिपोर्टिङमा जाने महिलाहरू त एकदमै कम हुनुहुन्थ्यो। टेलिभिजन र रेडियोमा चाहिँ सरकारी टेलिभिजन र रेडियोमा चाहिँ न्युज रिडरको रूपमा र डेस्क एडिटरको रूपमा हुनुहुन्थ्यो। फिल्डमा हिँड्ने एकदमै कम हुनुहुन्थ्यो। हामी 2-3 जना महिलाहरू थियौँ, फिल्डमा रिपोर्टिङ जान्थ्यौँ। यसरी नै हामी पार्लियामेन्ट रिपोर्टिङ गर्ने, पोलिटिकल रिपोर्टिङ गर्ने। दलहरूको त्यति बेला मोबाइल थिएन, मोबाइल हुँदैन थियो। जति बेला मैले रिपोर्टिङ गर्दा अहिलेको मेयरमा उठ्नु भएको छ केशव स्थापित, त्यति बेला मेयर हुनुहुन्थ्यो। हामीले इन्टरभ्यूहरू गर्नु पऱ्यो, भेट्नु पऱ्यो भने चाहिँ टेलिफोन मोबाइल थिएन। अनि अफिसमा चाहिँ फोन गर्यो, उहाँहरूको मोबाइल मिटिङमा हुनुहुन्छ भन्ने, घरमा फोन गरी हुनुहुन्न भन्ने। हामीलाई यस्तो धेरै न्युज लिन चाहिँ धेरै अप्ठ्यारो हुन्थ्यो कि। तर अहिले हेर्छु मलाई एकदमै खुसी लाग्छ, धेरै महिला पत्रकारहरू चाहिँ अहिले फिल्डमा हुनुहुन्छ, डेस्कमा हुनुहुन्छ, प्रोग्रामहरू गर्नुहुन्छ, करेन्ट एफेयरमा प्रोग्राम चलाउनुहुन्छ, न्युज रिडिङमा हुनुहुन्छ, एडिटिङमा हुनुहुन्छ, डिसिसन मेकिङ लेभलमा भनेको एज अ एडिटर पनि काम गर्नुभएको छ। एकदमै खुसी लाग्छ। अब हामीले जति बेला त्यो समस्या भोग्यौँ नि, अहिले यो सञ्चार माध्यमको भनौँ मोबाइल छ, एसएमएस छ, न्युज लिनलाई पनि अघि यहाँले भन्नुभएको थियो इन्फर्मल टकमा चाहिँ अब कतिपय हामी न्युज लिनलाई त्यही धाइरहनु पर्दैन, सोसल मिडियामा आउँछ, अनलाइनहरूमा आउँछ, त्यसको आधारमा पनि हामीले खोजी रिपोर्टिङ गर्न सक्छौँ। तर पत्रकारको वृत्ति विकासको लागि सम्बन्धित सञ्चार माध्यमले अहिले पनि त्यति धेरै लगानी गरेको चाहिँ पाइँदैन होइन। अब जति धेरै आफ्नो हिसाबले चाहिँ खट्नुहुन्छ होइन, दुःख गर्नुहुन्छ। अहिले पनि व्यावसायिक रूपमा फस्टाएका मिडियाले पनि पत्रकारलाई एउटा न्यूनतम तलब दिने अवस्था पनि छैन। अब यो राति खट्नेलाई दिउँसो खट्नेलाई के हो भन्दा त्यो पनि छैन। बाहिरबाट हेऱ्यो भने त एकदमै राम्रो जब नै मिडिया होइन।
तर पत्रकारको हिसाबले न्यूनतम पारिश्रमिकको हिसाब कुरा गऱ्यो भने अहिले पनि अब यहाँहरु त त्यो ठाउँमा त पटक पटक पुग्नु भएको छ। यहाँहरुले भनौँ राजनीतिक दलहरुदेखि लिएर अब पत्रकार महासंघ नेतृत्वको लागि पनि यहाँ चुनावी प्रतिस्पर्धामा उत्रनु भएको थियो। त्यसमा पनि तपाई आबद्ध भएर जोडिनु भएको छ। यहाँहरुसम्म त्यो पहुँच छ नि, तर त्यो आवाज सुनवाई नभएको हो कि के भएको खासमा? मैले जति बेला 52 सालमा काम गर्दाखेरि पनि हामी पत्रकारको न्यूनतम पारिश्रमिक हुनुपर्छ भनेर हामी त्यति बेला पनि हामी आन्दोलनै गर्थ्यौं हैन। अहिले पनि त्यही मुद्दा, कानुन चाहिँ आयो, न्यूनतम पत्रकारको लागि चाहिँ न्यूनतम पारिश्रमिक निर्धारण गर्नलाई कानुन बन्यो। अहिले निर्धारण समिति पनि छ, तर न्यूनतम पारिश्रमिकको कुरा गर्यो भने अहिले पनि काठमाडौँको हकमा हेर्यो भने पनि एउटा मिनिमम न्यूनतम पारिश्रमिक पनि छैन। म त जिल्लाहरुमा धेरै पत्रकार महिलाहरूलाई तालिम दिनलाई, उहाँहरूको वृत्ति विकासका लागि पनि हिँडिराखेको छु। त्यहाँ हेर्यो भने त्यो न्यूनतम पारिश्रमिकै छैन कि अहिले पनि छैन। तैपनि उहाँहरू एकदमै खटेर काम गर्नुभएको छ। अब अहिले यस्तो बेला त न्यूनतम पारिश्रमिक नहुँदा म पत्रकार हुँ भन्ने एउटा प्रमाणपत्र पाउनु पनि गाह्रो हो कि यहाँनिर अर्को कुरा चाहिँ त्यो पैसा नै भएन नि पत्रकारको। भएन, त्यही भएर पहिला के भन्ने गरेको थियौँ नि, तिमीलाई जागिर पनि तलब पनि कहाँ हुन्छ र भनेर भन्छन् हाम्रो सञ्चार माध्यममा भनेर भन्नु। त्यो अवस्था अहिले पनि त्यही छ। जागिर पनि म पनि टेलिभिजनमा देखिरहेको छु, मलाई किन तलब चाहिएर होइन, सबैको घर घरमा पुगिरहेको छ, त्यसमै खुसी हुने। त्यही हो, त्यो खालको मानसिकता अहिले पनि छ। तर त्यो चिर्नका लागि पत्रकार महासंघ म आइज सल्लाहकारको रूपमा छु। त्यसै गरी महिला पत्रकारका लागि हक अधिकारमा काम गर्ने सञ्चारिका समूह लगायतका अरू संस्थाहरू पनि छन्। तर पनि कार्यान्वयनमा चाहिँ म त्यति धेरै उपलब्धि भएको चाहिँ म देख्दिनँ अहिले पनि। तर पनि एकदम राम्रो काम गर्ने व्यवसायिक पत्रकार महिलाहरूका लागि अपर्च्युनिटी छ। निरन्तरतामा चाहिँ चुनौती छ है। निरन्तर काम गर्यो भने चाहिँ एउटा मिडियामा राम्रो अवसर पाएन भने अर्को मिडियामा गएर यहाँ त के छ भने एउटै मिडियामा धेरै वर्ष काम गर्यो भने चाहिँ अन्य मिडियाले खोजेनन्, उसमा क्षमता रहन्छ र त्यहीँ बसिरह्यो भन्ने स्थिति देखियो। त्यसकारणले अहिले दलमा भयो जस्तै हो, एउटा दलमा वर्षौंसम्म लागेको मान्छे भन्दा पनि भर्खरै दल परिवर्तन गरेकोले अपर्च्युनिटी पाउँछ नि। त्यस्तै गरी पत्रकारको पनि त्यही छ कि त्यसकारणले बार्गेनिङ पावर चाहिँ आफूले बढाउनु पर्यो। भनेको क्वालिटी भयो भने चाहिँ म जुनसुकै मिडियामा गएर पनि मलाई चाहिँ राम्रो पारिश्रमिक र व्यावसायिक काम गर्ने ठाउँ भयो भने पुग्छ नि त पत्रकार महिलाहरूलाई। त्यो खालको त्यसको खालको अपर्च्युनिटीलाई सधैँ आफैले खोजी गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारणले अब हुन त हाम्रो विभिन्न व्यवधानहरू पनि छ। पारिवारिक र सामाजिक व्यवधान छ महिलाहरूका लागि। पढ्ने समय, अपडेट हुने समय, सूचना लिने समय। अघि हामी चन्द्रकलाजीले यहाँ भन्नुभयो नि होइन, सूचना चाहिँ ती सूचना उहाँलाई लिनलाई कति गाह्रो होला। एउटा पत्रकारले कम्तीमा पनि त्यो मतगणना स्थलमा भित्र जानु पाउनु भनेको, यदि उसले चाहिँ त्यहाँ कुनै डिस्टर्ब गरेन भने बस्न त पाइन्थ्यो नि पहिला। अहिले त्यो पनि अवस्था रहेन। सूचना मिडिया धेरै भएर पनि होला कि भिडभाड धेरै हुने भयो होइन। हामीले काम गर्दाखेरि हामी चाहिँ त्यहाँ बस्न पाउँथ्यौँ कि त्यति थोरै मिडियाहरू थियो। अब अहिले त मिडिया पनि धेरै भयो, कसलाई दिने कसलाई नदिने। मिडियाको यहाँ ठाउँ भनेर पनि तोकिएको हुन्थ्यो होइन। अब कहाँनिर राख्ने भन्ने पनि प्रश्न हो। हामी त्यो काउन्ट गर्दा सुन्थ्यौँ कि। त्यसकारणले हामीले बाहिर आएर चाहिँ त्यहाँ भएको इन्फर्मल न्युज पनि भन्न सक्थ्यौँ क्या। इन्फर्मल न्युजमा पनि हामीले रिपोर्टिङ गर्थ्यौँ। तर अब अहिले त्यो अवस्था पनि रहेन। अब इभन यो निर्वाचनको बेला धेरै पत्रकारहरूले आफ्नो जुन कर्तव्य निर्वाह गर्ने क्रममा चाहिँ धेरै पत्रकारमाथि धरपकड गरिएको पनि छ निर्वाचनको दिनदेखि अहिलेसम्म पनि। कतिपय अवस्थामा चाहिँ त्यो पक्ष र विपक्षमा लागेका जुन उम्मेदवारका पक्ष र विपक्षमा लागेका व्यक्तिहरूले पत्रकारहरूमाथि पनि उहाँहरूले चाहिँ दुर्व्यवहार गरेका छन्। म अहिले पनि कुनै पनि उम्मेदवारका प्रतिनिधि होस्, तिनले चाहिँ पत्रकारलाई चाहिँ स्वतन्त्र रूपमा काम गर्ने दिनुहोस् भन्ने म अहिले पनि भन्न चाहन्छु। पत्रकारहरूले सुरक्षित भएर काम गर्नुपर्छ। निर्वाचनको बेला झन् एकदमै कठिन छ। त्यही पनि पत्रकार महिलाका लागि त झनै अप्ठ्यारो छ। टोइलेट नहोला, त्यहाँ महिलाका लागि टोइलेट छैन, सूचना लिनका लागि रातिसम्म बस्नु पर्यो, एकदमै कम मात्रै महिलाहरू हुन्छन् होइन। त्यो अवस्थामा पनि धेरै सूचनाका लागि चाहिँ महिला पत्रकारलाई अप्ठ्यारो हुन्छ। त्यसका लागि पनि सहयोग गरिदिन पनि म अनुरोध गर्छु सबै। हामीले राजनीतिक नेतृत्वको अघि कुरा गऱ्यौँ होइन। देशले राष्ट्रपति पाएको, प्रधान न्यायाधीश पाएको, सभामुख पाएको, यद्यपि प्रधानमन्त्री पाउनुपर्छ है। त्यो त्यहाँ पुगेपछि मात्रै महिलाले चाहिँ अझै बढी अधिकार पाउँछन् भन्ने कुरा आफ्नो ठाउँमा छ। त्यस्तै यो तपाईँले सञ्चारिका समूहको नेतृत्व गर्नुभयो, त्यो महिला पत्रकारहरूको समूह थियो, नेतृत्व गर्नुभयो। अब नेपाल पत्रकार महासंघले चाहिँ महिला नेतृत्व कहिले पाउला त? अब मैले त्यसैका लागि गएको निर्वाचन 1 वर्ष अगाडि भएको निर्वाचनमा मैले पहिलो पटक ट्राई गरेको हो पत्रकार महासंघको अध्यक्ष बन्नलाई। मैले के भन्ने गरेको थिएँ भने म पत्रकार महिलाको संस्था लिड गरेर आएको र अरू विभिन्न मिडियामा काम गरेको हिसाबले चाहिँ पत्रकार महासंघमा योभन्दा अगाडि पनि म महासचिवको उम्मेदवार भएर उठेको हो होइन। जाने प्रयास मैले धेरै पटक गरेको हो। त्यसकारणले म पत्रकार महासंघको नेतृत्व हाँक्न सक्छु भनेर नि। के अवरोधहरू आउँदो रहेछन् त्यहाँनिर? अब महिला भएकै कारणले पनि अवरोध छन्?
अब काहीँ न काहीँ विश्वास चाहिँ कम गरिन्छ। त्यो कुरा चाहिँ हाम्रो व्यक्तिमा भर पर्ने कुरा हुन् होइन, सोचमा परिवर्तन हुने कुरा हुन्। अब यसपटकको निर्वाचनमा हामी प्रत्यक्ष निर्वाचन प्रणालीमा गएका थियौँ। प्रत्यक्ष निर्वाचन प्रणालीमा कतिपय अवस्थामा चाहिँ जिल्ला जिल्लामा भोट हाल्ने, आफ्नै मिडियामा भोट हाल्ने अवस्था चाहिँ थियो। त्यसकारणले प्रत्यक्ष निर्वाचन गएको निर्वाचन भन्दा चाहिँ प्रत्यक्ष निर्वाचनमा अझ स्वतन्त्रतापूर्वक पत्रकारले भोट हाल्न पाएनन् भन्ने मेरो पनि आरोप छ त्यसमा चाहिँ। हजुर हो, अहिले पनि दबाब जस्तो सुरक्षाकर्मीहरूले निर्वाचनमा खटेका अन्य कर्मचारीहरूले मत हाल्न पाउनु भएन भन्ने जति ओकालत हुन्छ नि, त्यति नै सञ्चारकर्मीहरू पनि मत हाल्ने अधिकारबाट वञ्चित हुनु भएको छ। त्यो विषय चाहिँ अझै पछाडि नै छ। अब यो हेर्नु त आजभन्दा हामीले संविधान सभाको निर्वाचनमा पनि उठाएको, किनभने म आफैले पनि मैले भोट दिन नपाएर मैले काठमाडौँमा सारेको भनेको मेरो कास्कीमा मेरो मतदान मेरो थियो होइन, मेरो मत त्यहाँ थियो। अब मैले काम गर्ने हकमा चाहिँ हामीले छुट्टी लिएर जानुपर्दा 2-3 दिन छुट्टी लिएर जानुपर्ने, किन भन्दा गाडी नचल्ने अवस्थामा। त्यस कारणले एउटा सञ्चारकर्मीले भोट हाल्न नपाउने अवस्था चाहिँ जहाँ उसले काम गर्छन् त्यहाँ नै भोट हाल्न दिनुपर्छ भनेर पत्रकार महासङ्घले वर्षौँसम्म उठायो, तर अहिले पनि त्यो कार्यान्वयन हुन सकेको छैन। हजुर होइन, आखिर उसको मतदान चाहिँ कहाँ छ त उसको भने त उसले यहाँबाट दिन पाउनुपर्ने व्यवस्था जहाँ काम गर्छ त्यहाँबाट दिने व्यवस्था चाहिँ गर्नुपर्थ्यो नि त निर्वाचन आयोगले, तर त्यो पनि हुन सकेको छैन। तर हामीले वर्षौँसम्म एउटा सञ्चारकर्मीले आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा चाहिँ ऊ काममा खटिरहेछ, तर उसले भोट त हाल्न पाउनुपर्छ नि त, ऊ जहाँ छ त्यहीँ त्यो भनेर उठाएको, तर अहिले पनि कार्यान्वयन भएको छैन। हजुर त्यस्तो धेरै कर्मचारी। तपाईँले कास्कीको प्रसङ्ग उठाउनु भयो होइन, कास्की भनिसकेपछि अब पोखरा महानगरपालिका पनि निकै ढिलो गरी मतगणना सुरु भएको थियो, त्यहाँ विवाद धेरै भएर त्यहाँ नजिकबाट निहालिराख्नु भयो होला, त्यसको पनि अलिकति समीक्षा गर्नुहोस् न त्यहाँको राजनीतिक समीकरणलाई। मैले त हुन त अब हामी एउटा पत्रकार भएपछि देशभरिकै राजनीतिक तपाईले आफ्नो गृह जिल्ला भइसकेपछि अलिक चासो त हुन्छ स्वाभाविक। मेरो कार्यक्षेत्र चाहिँ मेरो काठमाडौँ पर्यो, म काम गरेको मैले 30 वर्षदेखि म यहीँ छु होइन। मेरो चाहिँ जन्म थलो चाहिँ मेरो कास्की हो। त्यहाँको निर्वाचन पनि मैले राम्रैसँग हेरिरहेको छु। अब त्यहाँ चाहिँ पनि गठबन्धन छ होइन, 5 दलीय गठबन्धन छ, जहाँ देशभरिको अवस्था जे हो त्यहाँ पनि त्यही अवस्था छ। अब नेकपा एमाले र गठबन्धनको उम्मेदवारबीच चाहिँ त्यहाँ प्रतिस्पर्धा भइराखेको छ होइन, प्रतिस्पर्धा भइराखेको छ। प्रतिस्पर्धा पनि एकदमै धेरैमा होइन, थोरैमा प्रतिस्पर्धा भएको छ। यसभन्दा अगाडि लामो समय नेकपा एमाले लिड गरेको प्रमुख र उपप्रमुखमा यो कुनै पनि राजनीतिक हुन्छ नि पार्टीमा आशा राख्दा चाहिँ यहाँ नेपाली परिप्रेक्ष्यलाई झोले भयो भन्ने आरोप लाग्छ क्या, पत्रकारमा पनि लागिरहेको हुन्छ होइन, किनभने उसले बिट अनुसार रिपोर्टिङ गर्छ। बिट अनुसार रिपोर्टिङ गर्दाखेरि त्यो बिटसँग जोडिएका पार्टीको नेताहरूसँग पनि उठबस सम्बन्ध बनाउनै पर्यो, सूचनाहरूको लागि पनि सम्बन्ध स्थापित गर्नुपर्ने हुन्छ। यो झोले आरोप चाहिँ किन लाग्छ निर्मलाजी? होइन, मलाई चाहिँ पत्रकार भइसकेपछि चाहिँ विचार त हुन्छ, विचार हुन्छ, उसले भोट हाल्छ, तर उसको विचार र उसको भोट हाल्ने कुराले चाहिँ उसको मिडियामा प्रभावित चाहिँ उसको काममा चाहिँ प्रभावित हुनु भएन भन्ने चाहिँ हामीले जब डे टु डे रिपोर्टिङ गर्थेँ, म कुनै न्युजको एडिटिङमा थिएँ, कुनै प्रोग्राम चलाउँथेँ भने म त्यति बेलासम्म पनि मैले चाहिँ मेरो विचार राख्ने कुरा चाहिँ म कहीँ पनि व्यक्त गर्दैन थिएँ। किन भन्दा म भोट त एउटा नागरिक हो नि, मैले कसलाई भोट हाल्ने भन्दा मेरो राइट हो, म कुनै दललाई पनि म सपोर्ट गर्न सक्छु, तर त्यो सपोर्ट गरेको कुरा चाहिँ उसको कार्यक्षेत्रमा चाहिँ देखिनु भयो, उसको काममा चाहिँ त्यसले प्रभाव पार्नु भएन भन्ने। अहिले यो पटकको निर्वाचनमा कि पत्रकारहरू पनि उठ्नु भएको छ, चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ, त्यो सकारात्मक रूपमा लिउँ हामी कसरी बुझौँ? होइन, एउटा पत्रकारले म पत्रकारिता छोडेर म राजनीतिमा जान्छु भन्न चाहिँ पाउँछ, त्यो चाहिँ उसले पाउँछ। तर हिजो अस्ति पनि एउटा न्युज आएको थियो के एकजना पत्रकार भनेको पूर्व पत्रकार भन्नु पर्यो उहाँले, किनभने उहाँ त म अहिले चाहिँ किनभने आफ्नो पदबाट त त्यो राजीनामा दिएर महासङ्घले के आचार संहिता बनाएको थियो भने यदि कुनै पनि पत्रकारले चाहिँ उम्मेदवार बन्छ भने चाहिँ उसले पत्रकार महासङ्घको सदस्यताबाट राजीनामा दिनुपर्छ भन्ने आचार संहिता बनाएको छ, जुन चाहिँ कार्यान्वयन पनि भएको छ। अनि भनेपछि उहाँले राजीनामा दिएर जानुभयो, उहाँले जित्नुभयो। अनि एउटा न्युज हाम्रै अनलाइनमा के न्युज आयो भने पत्रकारले चाहिँ जित्नुभयो भनेर आयो भनेर आएको थियो, भनेको उहाँ त पूर्व पत्रकार हुनुहुन्थ्यो चाहिँ भन्नु पर्यो, तर पत्रकारले चुनाव जित्या त होइन नि त, यो त दलको भनेको एउटा स्थानीय तहको निर्वाचन पत्रकारमा हामीले पत्रकारको जित भन्न मिल्दैन, तर त्यसरी आइराखेको छ भन्दा अब हामीले उहाँ चाहिँ पूर्व कहाँ हुनुहुन्थ्यो त, कुनै मिडियामा हुनुहुन्थ्यो होला, उहाँ चाहिँ पहिला पत्रकार हुनुहुन्थ्यो, अथवा पत्रकारिता उहाँ जानु अगाडि भर्खरै पत्रकार महासङ्घ अथवा कुनै मिडियाबाट रिजाइन दिएर जानुभएको भन्ने चाहिँ सेकेन्ड लिडमा चाहिँ हुनु पर्यो, तर फर्स्ट लिडमा नै पत्रकारले जित्नुभयो भन्ने हेडलाइन र लिड चाहिँ आउनु भएन।
त्यस्तो खालको त्यसले चाहिँ के देख्यो भने अहिले बढी चाहिँ यो सोसल मिडियाले गर्दा चाहिँ कतिपय आरोपहरू पत्रकारले पनि खानु परेछ किनभने त्यति बेला हामीले काम गर्दा त्यस्तो धेरै सोसल मिडिया अभिव्यक्ति स्वतन्त्रतामा त्यहाँ हरेक किसिमका मूल्याङ्कन हुन सक्छन् कतिपय सही पनि होलान् कतिपय त्यो आवेगमा आएको अभिव्यक्ति पनि हुन सक्छ तर पनि पत्रकारले चाहिँ व्यक्त गर्न हुँदैन भनेर धेरै सञ्चार माध्यमले अहिले आउँछ त व्यक्तिगत रूपमा विचारहरू पनि आइरहेका हुन्छन् नि त आउँदैन र पत्रकारले त व्यक्त गरिरहेको हुन्छ सामाजिक सञ्जालमा त्यसलाई प्रत्यक्ष प्रभाव गर्ने गरेर चाहिँ आउन भएन किनभने एकजना पत्रकार छ ऊ सम्बन्धित मिडियामा उसले गर्ने रिपोर्टिङमा चाहिँ एउटा रिडरले कसरी हेर्छ उसलाई उसले लेखेको सोसल मिडियामा र उसले लेखेको न्युजमा चाहिँ त फरक हुनु भएन नि विचारमा चाहिँ तर ऊ कहीँ पनि इन्भल्भ छैन एज अ स्वतन्त्र रूपमा काम गरेछ भने उसले राख्न सक्यो तर ऊ सम्बन्धित मिडियामा अहिले धेरै सञ्चार माध्यमको मिडियाहरूले के गरिरहेछन् भने आचार संहिता बनाएका छन् यदि ऊ सम्बन्धित मिडियामा डे टु डे रिपोर्टिङ गरेछ डेस्कमा छ कुनै प्रोग्राम गर्छ भने उसको विचार चाहिँ सोसल मिडिया विचार चाहिँ उसको वैयक्तिक हुन सक्दैन त्यस कारणले त्यो सोसल मिडियामा चाहिँ लेख्नु भएन भनेर आचार संहिता हामीले पत्रकारको हकमा जोड्यौँ अहिले चुनावी प्रक्रियामा निरन्तर पत्रकारहरू सक्रिय भएको हिसाबले यो विषय जोडेका थियौँ फेरि निर्वाचन प्रक्रियामा जाउँ हामी केही बेर अगाडि भरतपुर महानगरपालिकाको प्रसङ्गमा जोडिएका थियौँ जहाँ रेणु दाहालको प्रसङ्ग बीच पनि हामीले थप छलफल गऱ्यौँ त्यही बीचमा कुराकानी निस्कँदै गर्दा महिला सहभागिताकै विषयमा जस्तो यदि आफ्नो चाहिँ कोही व्यक्ति राजनीतिक नेतृत्वमा छ यहाँ हकमा अहिले काठमाडौँ महानगरपालिकामा सृजना सिंह आउँदै गर्दा पनि गणेशमान सिंहको विरासत प्रकाशमान सिंहको श्रीमती नभएको भए उहाँले अहिले चाहिँ यो चुनावी प्रतिस्पर्धामा यसरी अचानक उहाँको नाम आउँदैन थियो भन्ने किसिमको उहाँको हुन्छ नि एउटा उहाँले जतिसुकै भूमिका निर्वाह गरे पनि त्यहाँ प्रश्न चिन्ह छ होइन उपप्रमुखमा आउँथ्यो कि भन्ने हामीलाई लाग्छ त्यसो चाहिँ भनेको महिला त्यो राजनीतिक कुनै परिवारसँग उहाँको विरासत थिएन भने उहाँको प्रमुख होइन उपप्रमुखमा पो आउँथ्यो रेणु दाहालको हकमा पनि त्यही हो होइन कुनै अपवादको रूपमा हेऱ्यो भने प्रमुखमा पनि आएका छन् तर आउँथ्यो कि भन्ने आशंका त गर्न सकियो नि त यहाँनिर रेणु दाहालका पिता पनि भन्नुपर्छ किनभने पिता र छोरीको सम्बन्धलाई पनि जोडिरहेछ है यो चुनावी माहौलमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यदि भरतपुरमा रेणु दाहालले नजितेको अवस्थामा देश दुर्घटनामा जान्छ भनेर अभिव्यक्ति दिनुभयो नि त्यसलाई कसरी बुझ्ने मैले त्यति बेला मलाई धेरै नै लागेको थियो कि अब एउटा प्रमुखमा महिला उठ्नु भएको छ अब के बोल्नु भनेर तर मलाई चाहिँ यहाँले सोधिसक्नुभयो म चाहिँ एउटा त्यत्रो जनयुद्ध गरेर आएको व्यक्तिले चाहिँ बझाङको महिला उठेको छन् भने पनि उहाँले हार्दाखेरि पनि देश दुर्घटनामा जानुपर्छ भने बोल्नुपर्छ एउटा छोरीमाथि मात्र केन्द्रित हुनु हुँदैन एउटा राष्ट्रिय स्तरको नेताले चाहिँ बाजुरामा पनि त उहाँको दलको महिला उठ्नु भएको छ नि त होइन र होइन त्यत्रो जनयुद्ध गरेर आउनुभयो उहाँले चाहिँ रेणु दाहाल मात्रै होइन क्या देशभरिका नेकपा माओवादीका छोरी अथवा छोरा उहाँका सबै छोरी छोरा हुन् नि त होइन र जसले चाहिँ त्यो माओको विचारलाई मन पराएर उहाँको विचारलाई मन पराएर पार्टीको विचारलाई मन पराएर वर्षौँसम्म चाहिँ उहाँहरू आन्दोलनमा लागेर आउनु भएको छ नि त घर परिवार गुमाउनु भएको छ नि त उहाँको बारेमा नि त्यत्तिकै बोल्नु पर्थ्यो भन्ने चाहिँ मेरो आग्रह छ यसमा चाहिँ कम्तीमा पनि हामी कहाँ अहिले पनि हो रेणु दाहालमा बोल्नुभयो तर उहाँले बाजुराबाट उठेकी नेकपा माओवादीको महिलाको विषयमा पनि बोल्नुपर्छ बझाङमा उठेकी महिला यिनले हारिनु भन्ने चाहिँ हाम्रो यत्रो वर्ष चाहिँ हामीले ल्याएको आन्दोलनले चाहिँ एउटा महिलाको निर्णायित्वमा महिला ल्याउने कुरामा चाहिँ हाम्रो मूल एजेन्डा थियो नि त जति बेला चाहिँ 64 सालमा त धेरै काठमाडौँवासीले पनि भोट दिएको हो नि तर त्यो खालको म्यासेज चाहिँ अहिले पनि हुनुपर्छ कुनै व्यक्तिमा केन्द्रित हुनु हुँदैन र व्यक्तिमा केन्द्रित भयो भने चाहिँ त्यसलाई चाहिँ हामीले परिवारकै सम्बन्धका कारणले एउटा उम्मेदवारलाई जिताउन लाइयो भन्ने आरोप चाहिँ त्यो नाजायज छैन जस्तो मलाई लाग्छ उहाँले धम्क्याउनु चाहिँ त्यो उचित होइन जुन कुरा चाहिँ धेरै मिडियाले लेख्नु अलिकति आवेशमा पनि आउनुभयो भावनामा पनि बहकेर बोल्नु भएको विषय होला है उहाँ त अब सधैँभरि भावनामै बग्छु भनेर भन्नुहुन्छ होइन जब आफूलाई समस्या पऱ्यो म अलि भावनामा बग्ने कुरा हो मान्छे हो भनेर भन्नुहुन्छ त्यसले त उहाँले चाहिँ होइन यस्तोमा फेरि यस्तो हुन्छ नि त मिडियाले नै गलत रूपमा यसलाई अर्थ्याए मैले भन्न खोजे यो होइन भन्ने पनि यो नेता कार्यकर्ताको मुखमै झुन्डेको विषय हो क्या पहिला बोल्ने अनि दोष चाहिँ फेरि मिडियालाई दिने अब यो अहिलेको स्थानीय तहको निर्वाचनमा उहाँहरू त प्रदेशमा जानुभएको थियो धेरै प्रदेशमा धेरै जिल्लामा पुग्नु भएको थियो नि तर त्यहाँ त धम्क्याउनु भएन नि होइन र उहाँले हार्यो भने चाहिँ अब यो उहाँले जित्नुभयो भने गठबन्धन चाहिँ 20-22 वर्ष जान्छ अरे गठबन्धन 20-22 वर्ष जानु चाहिँ राम्रो कुरा होला त होइन नि त होइन त्यस कारणले ती कतिपय कुराहरू चाहिँ उहाँले बोल्नुभएका कुरा चाहिँ एउटा राष्ट्रिय स्तरको नेताले एउटा कुनै दलको प्रमुखले चाहिँ बोल्ने कुरा चाहिँ होइन बोलीकै कुरा गर्नुपर्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि के बोल्नुहुन्छ भन्ने कुराले पनि अर्थ राख्छ उहाँले यसरी प्रहार गर्नुहुन्छ होइन सर्वे सर्वा नै आफ्नै अभिव्यक्ति र सर्वे सर्वा नै नेकपा
एमाले हो भन्ने उहाँको अभिव्यक्ति आउँछ। हुन त अहिले चुनावी प्रतिस्पर्धाले पनि कसरी नेकपा एमालेलाई लिएका छन् आम जनताले भन्ने कुरा पनि देखाइरहेको छ। त्यो यसरी आउने मत परिणामले बोलेका नेताहरूको दम्बलाई पनि प्रहार गर्छ है। अब अहिले चाहिँ सबै नेताहरू हुन त अहिलेको वर्तमान प्रधानमन्त्री चाहिँ त्यति बोल्नुहुन्न, किनभने उहाँको प्रष्ट बोलेको बुझिँदैन, त्यस कारणले कम बोल्नुहुन्छ। तर अरू दलका नेताहरूमा हेऱ्यो भने चाहिँ व्यक्तिगत कुरामा आक्षेप लाउने कुरामा चाहिँ धेरै नै कमजोरी छ। त्योभन्दा पनि आफ्नो दलको एजेन्डाहरूमा चाहिँ हामी बोल्नुपर्छ भनेर धेरै मिडियामा पनि अथवा सोसल मिडियामा पनि त्यस्तो खालको म्यासेजहरू त आइराखेका छन्। त्यस कारणले हामीले पहिला थियो परम्परागत रूपमा चाहिँ कस्तो थियो भने एउटा व्यक्तिले अर्को दलको व्यक्तिलाई जति आरोप लगाउन सक्यो त्यति मान्छेले चाहिँ मन पराउँथे, भोट दिन्थे। तर त्यो अवस्था चाहिँ अहिले छैन जस्तो लाग्छ। आफ्नो एजेन्डा, आफ्नो काम, आफ्नो दलको गरेको काम नै बढी नै महत्त्वपूर्ण दिएर बोल्नु चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। तर अब बिस्तारै घट्दै चाहिँ गएको छ जस्तो मलाई लाग्छ। नेकपा एमालेका नेता अध्यक्ष चाहिँ केपी ओली जति पहिला चाहिँ बोल्नुहुन्थ्यो नि, त्यस्तोमा आजभोलि यो चुनावी एजेन्डामा चाहिँ भाषणमा भन्दा पनि प्रतिपक्षले लगाएका आरोपमाथि खण्डन र अरू चाहिँ अलिक कम चाहिँ अलिक क्रिटिसाइज भएको हो कि जस्तो चाहिँ हामीले फिल गरेका थियौँ यो पटकमा चाहिँ। तर यसमा कोही धेरै दलका नेताहरूको त्यस्तै खालको प्रवृत्ति चाहिँ छ। हजुर, अब हामी यहाँ अन्त्यमा छौँ। हामीले निर्वाचन प्रक्रिया बिचमा महानगरको प्रसङ्गहरू पनि उठायौँ। पछिल्लो समय देखिएको स्वतन्त्र उम्मेदवारप्रतिको चाहना जुन थियो आम मतदाताहरूको, त्यो विषय पनि उठायौँ। बालेन शाहको विषय पनि यहाँले आफ्नो कुरा पनि राख्नुभयो। यही परिणामलाई अन्त्य नै भन्न मिल्दैन, मतगणना प्रक्रिया जारी छ भनेर। र पनि आम चासो छ क्या बालेन शाहले नै जित्नुपर्छ। बालेन शाहले जित्यो भने समग्र स्थानीय तह निर्वाचनकै जित हो भन्ने बुझाइ छ नि, त्यो सही हो या गलत हो आम मतदाता? अब मैले चाहिँ चुनाव अगाडि भएको भए चाहिँ कसले जित्नुपर्छ भन्दा कुनै अर्थ राख्थ्यो। अब चाहिँ मैले यसलाई भनेर कुनै अर्थै राख्दैन। अर्को कुरा मेरो व्यक्तिगत धारा, म एउटा एज अ मतदाता हो म, होइन म एउटा कुनै पार्टीगत रूपमा भन्दा नि म व्यवसायी पत्रकारहरूको हकितका लागि काठमाडौँ महानगरपालिकाकै लागि भोट दिनुभएको? भोट चाहिँ मैले यहीँ दिएको, मैले 10 नम्बरबाट भोट दिएको। अब त्यो कसलाई मत दिनुभयो मैले सोध्दा मिल्दैन, गोप्य मतदान हुन्छ होइन। तर यसले केही परिवर्तन चाहन्छ नेपाली जनता भनेर सङ्केत चाहिँ गरिरहेको छ होइन निर्मलाजी? अब कस्तो भने मैले अघि नै भने दलले व्यक्ति चयन गर्ने क्रममा चाहिँ नयाँ युवा पुस्तालाई पनि स्थान दिनुपर्छ भन्ने कुराको सङ्केत चाहिँ गरेको छ। तर यो अहिलेको मतगणना चाहिँ यो नै अन्तिम हो भनेर चाहिँ मलाई लाग्दैन। धेरै ठाउँमा जहाँ चाहिँ धेरै मतदाता छन् त्यो गणना बाँकी नै छ। अब जो जित्दाखेरि पनि मैले यतिकै अहिले हामी उत्साहित हुनुपर्ने आवश्यकता केही पनि छैन, मतदाता निराशा हुनुपर्ने पनि छैन, उत्साही हुनुपर्ने पनि छैन। हामीले मतको परिणामलाई स्वीकार गर्नुभयो केही पनि छैन होइन। तर जो जित्नुहुन्छ त्यसले चाहिँ राम्रो काम गर्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु म। मलाई चाहिँ तिनै अहिले जित्ने भनेको 3 जना उम्मेदवार मध्ये एकजनाले जित्ने हो। तर म यो नै मत अन्तिम परिणाम हो भन्ने चाहिँ मलाई लाग्दैन। यसमा केही परिवर्तन पनि हुनसक्छ, किनभने नहुन पनि सक्छ, हुन पनि सक्छ, धेरै गन्न बाँकी छ। त्यस कारणले मत चाहिँ ब्यालेटमा गइसकेको छ। मैले भनेर भन्दा पनि छिटो मतगणना सकियोस् होइन। अनि हामी जित्ने उम्मेदवारलाई चाहिँ उहाँहरूले राखेका एजेन्डा घोषणापत्र चाहिँ कार्यान्वयन गर्नुहोस् भनेर चाहिँ हामीले मिडियामा चाहिँ पटक पटक खबरदारी गरौँ होइन। त्यस कारणले हामीले त्यो एउटा मेयर मात्रै होइन, वडा अध्यक्ष होइन, उपमेयरदेखि लिएर जनप्रतिनिधिहरूले गरेका काम हामी कहाँ दोष जहिले पनि मेयरलाई मात्रै दिन्छौँ, प्रमुखलाई मात्रै दिन्छौँ, त्यो होइन नि। त्यसलाई सफल बनाउन चाहिँ जति पनि काठमाडौँ महानगरपालिकाभित्रका 32वटा वडा छन् ती सबैले चाहिँ त्यत्तिकै रूपमा चाहिँ सहयोग गर्नुपर्ने हुन्छ। त्यस कारणले सबैलाई उत्तिकै जिम्मेवार बनाउन जरुरी छ। अहिले के छ भन्दा एउटा चाहिँ हामीले धेरै ठाउँमा चाहिँ एउटा महिला आरक्षण सदस्य कम्पलसरी थियो, महिला नै उठाउनु भएको छ। अब वडा अध्यक्षमा हेऱ्यो भने एकदमै कम महिला उठाएका छन् दलहरूले। अब हामीले दलहरूलाई भन्नुपर्ने कुरा के छ भन्दा जति पनि अहिले पनि केही मात्रामा उठेका महिलाहरू पनि वडा अध्यक्ष जित्नु भएको छ। केही न्युजहरू मैले हिजो अस्ति हेरिरहेको थिएँ, कतिपय ठाउँमा चाहिँ वडामा पहिला महिलालाई दिइँदैन थियो, थोरै मात्रामा दिएका महिलाहरू पनि चुनाव जित्नु भएको छ। उहाँहरूको भूमिकालाई पनि हामीले हेरौँ, किनभने वडा अध्यक्षमा त्यति धेरै अब काठमाडौँ महानगरपालिकामा 32वटा वडामा दलले कतिवटा महिला अध्यक्ष उठाए त भन्दा चाहिँ एकदमै कम। त्यस कारणले हामीले चुनाव हुनु अगाडि नै दलहरूलाई चाहिँ एकदमै धेरै चाहिँ सजग गराउन जरुरी के छ भन्दा आरक्षण बाहेकका पदमा चाहिँ महिलाहरू उठ्न सक्दैनन् अथवा जित्न सक्दैनन् भन्ने त होइन नि। आरक्षण भनेको आउन नसक्ने वर्गलाई दिने हो। जो क्यापेबल छन् तिनले त जुनसुकै पदमा लड्न सक्छन् नि त। त्यसकारण इभन हामी स्वतन्त्र उम्मेदवारी हेऱ्यौँ भने पनि अथवा पार्टीबाट विद्रोह गरेर आएका महिलाहरू हुनुहुन्न नि, उहाँहरू चाहिँ एकदमै ज्ञानी भएर जुन पदमा चाहिँ दलले उठाएको छन् त्यहाँ मात्रै उठ्नु भएको छ, विद्रोही कम हुनुहुन्छ। त्यस कारणले पनि हामीले
अहिले आएका धेरै सङ्ख्यामा जितेका महिला अध्यक्षहरू हुनुहुन्छ, वडा अध्यक्ष, उहाँहरूलाई पनि शुभकामना दिउँ। काम गरेर उहाँले देखाउनु भयो भने आगामी दिनमा चाहिँ महिलालाई आउने बाटो ढोका चाहिँ उहाँले बन्द नगरिदिनुहोस्, किनभने उहाँले राम्रो काम गर्यो भने अरू महिलाले अपर्च्युनिटी पाउने हो। हजुर, निर्मलाजी, यो समयको लागि र स्थानीय तह निर्वाचन समग्र महिलाहरूको सहभागिता र उपस्थिति अनि त्यसमा हामीले महिला पत्रकारहरूको विषय पनि थप चर्चा गर्ने मौका पाएँ। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यस्तो व्यस्त समयमा निरन्तर रूपमा सञ्चारकर्मीहरूले यो अहिलेको एकदमै देशभरिको निर्वाचन हो नि त, एउटा मात्रै हेर्न पनि पुग्दैन, यहाँहरू निरन्तर खट्नु भएको छ। यहाँलाई शुभकामना दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, स्थानीय तह निर्वाचन विशेष मिसन 753 अन्तर्गत वरिष्ठ पत्रकार निर्मला शर्मासँग हामीले पछिल्लो चुनावी परिप्रेक्ष्य र समग्र रूपमा महिला सहभागिता र चुनावी नतिजाहरूको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ। अब केही बेर ब्रेक हुनेछ, त्यसपछि फेरि हामी स्थानीय तह निर्वाचनका थप पलपलका अपडेटहरू यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ।